Wait, dear, just a second. Sangeeta, wait. Okay, floor is your guys. Go ahead. So Ranjit दाइ आउनुभयो आइसक्नु भएको छ ए हस् सुरु गरौँ सर Yes, please go ahead. Okay, good morning everyone. It's me Sangeeta Dhami. आजको हाम्रो सक्सेस समिटको चौथो सिरिजमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय गुरुवर्ग अतिथि र प्यारा सहभागीहरूलाई हाम्रो जुम एपमा र डिफेन्स करियर एकाडेमीको फेसबुकको लाइभ प्रोग्राममा म मेरो र डिक्यानको तर्फबाट स्वागत गर्न चाहन्छु। आशा गर्दछु हजुरहरूले यस कार्यक्रमबाट केही कुराहरू सिक्दै हुनुहुन्छ। डिक्यान इज नट अ प्लेटफर्म ओन्ली फर एक्वायरिङ नलेज, इट इज द प्लेटफर्म वेयर यु क्यान मोडिफाई यर सेल्फ। राजेन्द्र सरले हामीहरूलाई सधैँ यही कुरा भनिराख्नुहुन्थ्यो, तर साँच्चै आज डिक्यानले हामीहरूलाई पढाइ लेखाइ मात्र नभई व्यावहारिक कुराहरू पनि सिकाउँदै आइरहेको छ। सो म मेरो र मेरा सहपाठीहरूको तर्फबाट सर्वप्रथम हाम्रा आदरणीय सर डाक्टर राजेन्द्र केसी सरलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच सर फर प्रोभाइडिङ अस सच अ वन्डरफुल प्लेटफर्म। I think we are really blessed that we have a teacher like you. Thank you very much, sir. Now, without any delay, I would like to start our today's session. आजको हाम्रो प्रमुख अतिथिका रूपमा आउँदै हुनुहुन्छ रेस्पेक्टेड प्रोफेसर डाक्टर जितेन्द्र धोजखाँड सर र आजको टपिक सेल्फ रियलाइजेसन एजुकेसनका बारेमा आदरणीय सरले हामीहरूलाई प्रश्न पार्नुहुनेछ। आई थिङ्क इट इज अ न्यू टपिक फर एभ्रीवान। हामी सबैलाई यसको बारेमा थाहा छ जस्तो लाग्छ, तर वी हेभ नट क्लियर डेफिनेसन अबाउट इट। सो यहाँ उपस्थित हुनुभएका सम्पूर्णले हाम्रो पुरा समय सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दछु र अब म केही ढिला नगरी अब आजका सह सञ्चालक दाइ रञ्जित भण्डारीलाई सरको परिचय भनिदिन र उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका संगीता धामी बहिनीलाई, उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आजको यस कार्यक्रमको सहसञ्चालक रञ्जित भण्डारीको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक नमन एवं आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीलाई जुमबाट र फेसबुक लाइभ मार्फत प्रत्यक्ष रूपमा हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई म एउटा के जानकारी गर्न चाहन्छु भन्दाखेरि आजको हाम्रो यस 5औं श्रृङ्खलामा डाक्टर जितेन्द्र धोजखाँड सर हामीहरूमा जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि आजको शीर्षक भने सेल्फ रियलाइजेसन एजुकेसन सम्बन्धी रहेको छ। यदि हजुरहरूलाई केही जिज्ञासा केही प्रश्नहरू गर्नु परेको खण्डमा यदि फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू त्यहाँ गएर कमेन्टमा लेख्न सक्नुहुन्छ भने, यदि जुम एपबाट हेर्दै हुनुहुन्छ भने राइट साइडमा रहेको च्याट बक्समा गएर तपाईँहरूले हामीलाई क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। अब भने म ढिला सुस्ती नगरी हाम्रो आजको प्रमुख अतिथि डाक्टर साहबको जीवनीको बारेमा जानकारी गराउन चाहन्छु। उहाँको वास्तविक नाम जितेन्द्र धोजखाँड हो भने उहाँलाई सुप्रिम गड ब्रह्मानन्द भनेर पनि चिनिन्छ। उहाँले कृतिपुर विश्वविद्यालयमा एज अ प्रोफेसर एट सेन्ट्रल डिपार्टमेन्ट अफ पोलिटिकल साइन्समा 1989 देखि 2017 सालसम्म कार्यरत रहनु भएको थियो। त्यसै गरी नेपाल मिलिटरी एकाडेमी खरिपाटी भक्तपुरमा 1993 देखि 2018 सालसम्मको समय अवधिमा उहाँ 3 चोटि डिन हुनुभयो भने 2 चोटि चाहिँ हेड अफ डिपार्टमेन्ट पनि रहनुभयो। उहाँ विभिन्न सङ्घ संस्थाहरूको चेयरम्यान पनि रहनुभयो। त्यसै गरी हाल भने उहाँ श्री ओम श्री त्रिकुटा गुरुधाम नेपालको प्रमुख सल्लाहकार पनि रहनु भएको छ।
यो थियो उहाँले प्राप्त गर्नुभएका प्रमुख डेजिग्नेसन्सहरू। अब भने म उहाँको जीवनीमा विस्तृत रूपमा जानकारी गराउने अनुमति चाहन्छु। उहाँको जन्म सन् 1994 फेब्रुअरी 28 मा भएको थियो। डाक्टर साहब आफ्नो जीवनकालमा 7 वटा विधाहरूमा प्रख्यात हुनुहुन्छ। 7 वटा विधाहरूमा उहाँले सफलता दक्षता हासिल गर्नुभएको छ। ती हुन् खेलकुद, शिक्षा, सेवा, राजनीति, व्यापार व्यवसाय, पारिवारिक जीवन र सामाजिक सेवा। खेलकुद विधाको कुरा गर्नु पर्दाखेरि सन् 1970 मा उहाँको संलग्नतामा काठमाडौँमा कमल पोखरी बक्सिङ क्लबको स्थापना भएको थियो, जुन नेपालको इतिहासमा पहिलो रजिस्टर्ड क्लब पनि रहेको छ। उहाँ नेपालको इतिहासमा एकमात्र अनबिटन बक्सर प्लेयर रहनु भएको छ। उहाँले 1978 मा भएको 8औं एसियन गेम्समा नेपाललाई प्रतिनिधित्व पनि गर्नुभएको थियो भने दुर्भाग्यवश उहाँको पीएचडी प्रोजेक्टको कारणले गर्दाखेरि 1980 मा भएको ओलम्पिक्स गेममा पनि उहाँ सहभागी हुन पाउनु भएन। उहाँको खेलकुद विधामा 25 वर्षको अनुभव रहँदै आएको छ। त्यसैगरी शिक्षा र तालिमको कुरा गर्नु पर्दाखेरि डाक्टर साहबको जीवनी साच्चीकै सङ्घर्षमय बितेको छ। उहाँको पिताजीको बाल्यावस्थामै देहान्त भएको कारणले गर्दाखेरि आफै काम गर्दै आफै पढ्नुपर्ने मात्रै नभएर घरको पनि जिम्मेवारी वहन गर्नु परेको कारणले गर्दाखेरि उहाँको बाल्यावस्था सङ्घर्षमय बितेको थियो। त्यसका बावजुद पनि डाक्टर साहबले 1971 मा एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएको थियो भने 1981 मा उहाँले पीएचडी डिग्री हासिल गर्नुभएको थियो। उहाँले इन्टरनेसनल सेमिनार्सहरूमा पेपर प्रेजेन्टेसनहरू गर्नुभएको छ। साथै उहाँले धेरै लेख रचनाहरू र किताबहरू पनि लेख्नु भएको छ। उहाँको किताबहरूको बारेमा चर्चा गर्नु पर्दाखेरि नेसनल सेक्युरिटी, डिफेन्स स्टडिज, पोलिटिकल थट्स, कम्पेरिटिभ पोलिटिक्स, स्ट्रेटेजिक थट्स र यसका साथै सुप्रिम गड, बडी, विल, विजडम एन्ड वर्कहरू चाहिँ उहाँले लेख्नुभएका प्रमुख किताबहरू मध्ये रहेको छ। त्यसैगरी अब सर्भिस र सेवाको बारेमा कुरा गर्नु पर्दाखेरि उहाँले नेपाल आर्मी हेडक्वार्टरमा 1970 देखि 1975 सम्म बक्सिङ र स्विमिङको एज अ इन्स्ट्रक्टर रहनुभयो। उहाँको सर्भिस एन्ड सेवामा 48 वर्षको अनुभव रहेको छ। त्यसैगरी पोलिटिक्समा उहाँको संलग्नता इन्भल्भमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ त्रिभुवन युनिभर्सिटी सेनेटको सदस्यताको लागि उहाँले ग्रेजुएट इलेक्सनको कन्टेस्टेन्टको रूपमा रहनु भएको थियो। त्यसैगरी पाँचौँमा रहेको बिजनेस र व्यापार व्यवसायको कुरा गर्नु पर्दाखेरि कमल पोखरीमा रहेको जितेन्द्र फर्निचर चाहिँ उहाँले 1971 मा स्थापना गर्नुभएको थियो भने बिजनेस र व्यापार व्यवसायमा उहाँको अनुभव 10 वर्षको रहेको छ। त्यसैगरी उहाँको पारिवारिक जीवनको कुरा गर्नु पर्दाखेरि उहाँको 6 जना सन्तानहरू होइसिन्छ, 4 जना म्यामहरू र 2 जना सरहरू होइसिन्छ। उहाँको बाल्य अवस्था भने निकै नै दुःखद बितेको दुःखद रहेको हामी सुन्न सक्छौँ, पढ्न सक्छौँ। त्यसैगरी सामाजिक तथा धार्मिक कार्यहरूमा उहाँको संलग्नताको बारेमा कुरा गर्नु पर्दाखेरि उहाँले ओम श्री त्रिपुरा गुरुधाम बिल्डिङ र माँ महाकाली स्थापना हुँदा अतुलनीय योगदान गर्नुभएको छ। धार्मिक क्षेत्रमा पनि उहाँको 48 वर्षको अनुभव रहेको छ। त्यसैगरी दर्शक महानुभावहरूले अब भने हाम्रो आजको यस प्रमुख अतिथिज्यूले आफ्नो जीवनकालमा मेडल्स, कप र सर्टिफिकेटहरू प्राप्त गर्नु भएको बारेमा म लान चाहन्छु। उहाँले शिक्षा, तालिम र खेलकुद गरी 2 वटा गोल्ड र 2 वटा सिल्भर मेडल्सहरू, त्यसैगरी 20 वटा भन्दा बढी कपहरू र मोर देन 100 वटा भन्दा बढी सर्टिफिकेट्सहरू चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। त्यसैगरी डाक्टर साहबलाई मे 26, 2006 का दिन पिस अवार्डले सम्मान गरिएको थियो। एम्बेसडर फर पिस बाई युनिभर्सल पिस फेडरेसन काठमाडौँले उहाँलाई पिस अवार्डले सम्मान गरेको थियो। त्यसैगरी उहाँलाई 2017 सालमा उहाँको विश्व प्रसिद्ध किताब सुप्रिम गड, बडी, विल, विजडम एन्ड वर्कका लागि शार्दुल शमशेर जेबी राणा स्मृति कोषद्वारा 1 लाख 1 नगदले सम्मान स्वरूप प्रदान गरिएको थियो उहाँलाई। त्यसैगरी कमल पोखरीमा अवस्थित रिसर्च सेन्टर फर पिस एन्ड डेभलपमेन्टमा उहाँ अध्यक्ष होइसिदा नेसनल रिसर्च आर्टिकल्स कम्पिटिसनमा 10 जना भाग्यशाली विजेताहरूलाई जोन अफ पिस प्राइज प्रदान गर्नुभएको थियो। त्यसैगरी 1980 मा पञ्च पुस्तकालयको सिल्भर जुब्ली हुँदा उहाँ चेयरम्यान होइसिन्थ्यो
र त्यसबेला राष्ट्रका सुरक्षाको रूपमा अनवरत खटिएका 25 जना महान व्यक्तित्वहरूलाई उहाँले गोल्ड मेडलले सम्मान गर्नुभएको थियो। परम गुरु श्री तिरुकानन्दसँग सिक्नु भएको श्री रुद्रम योगा मार्फत डाक्टर साहबसँग एक त्यस्तो अद्भुत शक्ति छ जसकारण उहाँ सुप्रिम गडसँग डाइरेक्ट कनेक्ट हुनुभएको छ र उहाँको भिजनबाट पनि उहाँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। त्यसै गरी मैले अघि पनि दर्शकबिन्दहरूलाई जानकारी गराएको थिएँ, डाक्टर साहब ओम श्री त्रिकुटा गुरुधाम नेपालको प्रमुख सल्लाहकारको रूपमा चाहिँ उहाँ अहिले होइसिन्छ। यति नै थियो। मैले डाक्टर साहबको जीवनी पढ्दाखेरि बुझ्दाखेरि पाएका मुख्य बुदाहरू प्राय कुराहरू थपगड भएका छन् भने, यदि मिस्टेक छन् भने म क्षमा प्रार्थी छु। र यति भन्दै म आजको यस कार्यक्रमको मेन सेसन पछि प्रस्तुत गर्नको लागि म पुनः आजको यस कार्यक्रमको सञ्चालिका सङ्गीता धामी बहिनीलाई यस फ्लोर हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू दाई। र अबको हाम्रो सेसन भनेको सरले हामीहरूलाई सेल्फ रियलाइजेसन एजुकेसनको बारेमा हामीलाई प्रश्न पार्नुहुनेछ र अब म केही ढिला नगरी सरलाई आजको प्लेटफर्म हस्तान्तरण गर्न चाहन्छु। प्लिज सर। सर जितेन्द्र सर, हजुरले त्यो अनम्युट गरिबक्छ त हजुर, त्यो म्युट भन्ने छ त्यसलाई चाहिँ गएर क्लिक गरिबक्छ हजुर। सरले अनम्युट गरिबक्छ हजुर, तल त्यो लाइनमा तल लास्टमा हेरिबक्छ त त्यो म्युट स्टार्ट भिडियो भन्ने छ, त्यो म्युटलाई चाहिँ अनम्युट गरिबक्छ, अनम्युटलाई म्युट गरिबक्छ हजुर। गरे हजुर सर, फेरि म्युटमा आयो, फेरि गरौँ। हजुर सर, ल हजुरको सर फेरि गरिबक्छ हजुर, एकचोटि मात्रै दबाइबक्छ हजुर। भयो। ल सर, हस् हजुर, थ्याङ्क यू हजुर। अब यो ऊ चाहिँ स्लाइड कसरी निकाल्ने हो? त्यहाँ साइडमा छ। हेलो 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 राजेन्द्र सर। स्लाइड अब हेर्नु पर्यो। स्लाइड खोलिबक्छ हजुर। सर हजुरले स्लाइड खोलिबक्छ पहिले, त्यसपछि शेयरमा गइबक्छ हजुर, तल शेयरमा। तल शेयर स्क्रिन छ भन्ने छ त्यहाँ शेयरमा, शेयर स्क्रिनमा। हजुर सर, त्यहाँ हरियो बत्ती बल्यो हो हजुर, त्यो क्लिक गर। हजुर सर गरेँ। त्यसपछि त्यहाँ आउँछ हजुर, हजुरले स्लाइडलाई चुज गर्छ हजुर। अब यहाँ आयो हजुर, पावर पोइन्ट होइन? हजुर सर। अब त सानो आएको छ, सानो आयो। अब त्यसलाई शेयर गरिबक्छु यता आएर हजुर। ठुलो छैन, सानो छ, पछाडि देखिन्न। नानी कहाँ गइछ? नानीलाई बोलाइबक्छ त हजुर, म उहाँलाई भन्छु। हेलो त्यही ठाउँबाट हजुरले भिडियो पनि दुईटा क्लिक गरिबक्छ हजुर, भिडियो पनि अनि माइक त ठिक छ हजुर, भिडियो हो हजुर। हजुरले नातिनीलाई बोलाइबक्छ अब मैले भन्थे हजुर, अनि सजिलो हुन्थ्यो सेयर गर्न। खोइ कहाँनिर छ भिडियो? त्यही माइकको साइडमा हजुर, स्टार्ट भिडियो भन्ने छ।
सर हजुर नानीलाई दिइबक्यो छ दाजु नानु त्यो भिडियो क्यामेरा हेर्नु त त्यो जुन जुमको लास्टमा छ स्टार्ट भिडियो गरिदिस्यो अनि त्यसपछि शेयरमा गएर अघि हामी स्लाइड गराएको थियौँ नि त्यस्तै गरेर फेरि शेयर गर्छियो तल शेयरमा गएर अनि स्लाइड खोल्दिस्यो फुल हजुर सुरु भइसक्यो सेसन तल स्टार्ट भिडियो छ हेर्छ त सरले भिडियो म्युट गरिबक्स्यो कि हेलो होइन गर्नु पर्दैन सर यहाँ होइसिन्छ जुन त्यो जुमको छ नि हामी देखिया छ सबैजना देखिनु भएको छ यहाँ केही पनि देखिया छैन ओके मेक इट फास्टर यो भर्चुअल क्लासको डिफेक्ट भनेकै यही हो होइन अब सर निकै पुरानो होइसिन्छ अब 75 प्लस होइसिन्छ अब उहाँले अलिकति यो भिडियो अफ गरिबक्सेर त्यो शेयर गर्ने उहाँको स्लाइड थियो अघि हामी तयार गरेका थियौँ अहिले गर्दै होइसिन्छ सरले आजको टपिक छ सेल्फ रियलाइजेसन एजुकेसन हामी एकछिन धैर्य धारण गर्नुपर्ने भयो हजुर डाक्टर साहबले त्यहाँ मिलाउन्जेल सम्पूर्ण प्रत्यक्ष रूपमा हेर्नु भएको सम्पूर्ण महानुभावहरूलाई यदि तपाईँ हाम्रो यस जुम एप मार्फत जोडिन सक्नु भएको छैन भने हामीलाई तपाईँहरूले फेसबुक लाइभ मार्फत पनि डिफेन्स करियर एकाडेमी नेपाल डिक्यानको फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ र यदि आफ्नो कोही साथीहरू आउन बाँकी हुनेछ भने चाहिँ त्यतिन्जेलसम्म डाक्टर साहबले त्यहाँ भिडियो रेडी बनाउन्जेलसम्म चाहिँ हामीहरू चाहिँ आफ्नो साथीहरूलाई चाहिँ इन्भाइट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र म यो पनि जानकारी गराउन चाहन्छु कि आजको सेसनमा चाहिँ डाक्टर साहबले सेल्फ रियलाइजेसन एजुकेसनको बारेमा हामीहरूलाई जानकारी गराउनुहुनेछ र यदि तपाईँहरूलाई यस टपिकमा केही कन्फ्युजन केही जान्न जिज्ञासाहरू रहेको खण्डमा चाहिँ कमेन्ट मार्फत चाहिँ तपाईँहरू प्रश्न सोध्नुहुनेछ र हामी चाहिँ तपाईँहरूको त्यस प्रश्नलाई चाहिँ डाक्टर साहब समक्ष प्रस्तुत गर्नेछौँ र डाक्टर साहबबाटै हामी त्यस प्रश्नको जवाफहरू सुन्नेछौँ कृपया यो सेसन रहन्जेलसम्म सम्पूर्ण महानुभावहरूलाई यो जुम एप मार्फत हेर्नुभएका महानुभावहरूलाई म आफ्नो माइक्रोफोन चाहिँ म्युटमै राखिदिनु होला डिस्टर्बेन्स सपोर्ट नगरिदिनु होला भन्न चाहन्छु यो थाहा छैन मलाई त्यो मैले यहाँबाट हेरेको त्यो उले बोलेको बिचमा अड्केको के नानी त्यहाँनिर भिडियो छ स्टार्ट भिडियो भन्ने छ तलको लाइनमा त्यसलाई अन गरिदिस्यो अनि शेयर यस ब्युटिफुल थ्याङ्क यू यो साह्रै बस्ने अझ स्लाइडमा गएर माथि गएर त्यसलाई ठुलो बनाइदिस्यो न हजुर स्लाइड शोमा गएर अनि प्रेजेन्ट स्लाइडमा आउनु आइसक्यो भनेपछि सजिलो हुन्छ ठुलो देखिन्छ ब्युटिफुल ब्युटिफुल ठिक छ यता यो एरो थिचिरहेको छ अर्को यो एरो थिच्यो भने अर्को अर्को आउँछ बुझ्छ नानी बसेर हेल्प गर्दिस्यो है त्यहाँनिर भयो हैन त आछ सर श्री ओम प्रभु सबैलाई ओम ओम ओम
Param Guru, Param Guru, Param Guru. First of all, I would like to thank Decans for giving an opportunity. I am very happy. Today's topic is self-realization educations. In fact, in this iron age, self-realization education is the antidote for all disease. के भन्दाखेरि यो स्वज्ञान शिक्षा भनेको अहिलेको कलियुगमा ज्यादै नै यो औषधि हो सबै कुराको। फर एक्जाम्पल हामीहरूलाई याद होला आज संसारमा कोरोना भाइरसले मान्छे मरिराखेका छन्, तर यो नेपाल भनेको न भनेको शिव, ए भनेको पार्वती, पाल भनेको पालेको, शिव र पार्वतीले पालेको यो कलियुगमा नाम हो नेपाल। त्यसैले यो स्वज्ञान शिक्षा ज्यादै नै इम्पोर्टेन्ट छ र self-realization education is antibiotic in this iron age. It gives happiness in our body, peace in our mind, and comfort in our soul. अब यसको अर्थ के छ भने यो संसारमा झन्डै 8.5 अरब मानिसहरू सुखको खोजीमा हिँडिरहेका छन्, तर तिनीहरूले सुख पाउँदैनन्। चाहे त्यो राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, राजा होस्, खरबपति होस्, तर सुख पाउँदैन। सुख भन्ने कुरा स्वज्ञान शिक्षाबाट पाइन्छ। यो पछि म एक्सप्लेनेसन गरौँला, अलि सर्टमा भन्दैछु म। त्यसैले यस्तै 8.5 अरब मानिसहरू शान्तिको खोजीमा छन्। शान्ति कहाँ छ? धन दौलतमा छ कि पोस्टमा छ कि केमा छ त्यो पनि थाहा छैन। त्यो शान्ति कहाँ पाइन्छ भनेर थाहा नपाइकनै मान्छे मर्छन्। त्यसकारणले यो स्वज्ञान शिक्षाबाट शान्तिको पनि प्राप्त हुन्छ। त्यसैले मान्छेहरूले भन्छन् आनन्द कहाँ छ? कहाँ छ आनन्द? त्यो आनन्द पनि मान्छेलाई थाहा छैन। त्यो आनन्द थाहा नपाइकनै मान्छेको चाहिँ मृत्यु हुन्छ। यसैले यसको बारेमा पनि म केही संक्षिप्तमा भन्न चाहन्छु। आजको 1 घण्टामा नै मैले चाहिँ सबै कुरा भन्न सक्दिनँ। र अर्को कुरा, सेल्फ मिन्स सोल, लिभिङ सोल, अंश। यहाँ मानिसहरूलाई के छ भने आत्मा भनेको के हो? कुन चाहिँ आत्मा? जीवात्मा हो कि आत्मा हो कि परमात्मा हो कि? यसैले यो लिभिङ सोल इज रिलेटेड टु मदर अर्थ। यो हाम्रो पृथ्वी धरतीमा हो। हाम्रो जीवात्मा धरती मातासँग सम्बन्ध छ। जस्तै भनौँ 9 महिनासम्म हामीहरू हाम्रो मदरको, हाम्रो आमाको पेटमा 9 महिनासम्म बस्यौँ। आमाले जे खान्छ, जे पिउँछ, जे सास लिन्छ, सबै कुरा पालन पोषण 9 महिनासम्म आमाको पेटभित्र हामी चाहिँ बस्यौँ। 9 महिनापछि अनि चाहिँ उहाँले आमाले चाहिँ के त धरती आमालाई चाहिँ धरती मालाई ह्यान्डओभर गर्छन्। नाभीको जुन सम्बन्ध हुन्छ आमाको र बच्चाको, त्यो काट्ने बित्तिकै बच्चा रुन्छ। किन रुन्छ भन्दाखेरि ल अहिलेसम्म त मैले खाएको थिएँ, पिएको थिएँ, बाँचेको थिएँ, तर अब मलाई कसले हेर्छ भनेर बच्चा रुन्छ। संसारमा सबैको बच्चा जब पाउँछन् नाभि काट्दाखेरि रुन्छ। तर त्यो बच्चाले अब धरती माको बाट सुरक्षा पाउँछ। जस्तै हामीले थाहा छ यो ओजोन लेयर, जस्तो कि अन्नमा जुन लेयर हुन्छ हाम्रो भित्र खप्टा निकालेपछि, त्यस्तै किसिमको होल हाम्रो संसारको सबै मानिसहरू, हाम्रो 8.5 अरब जनतादेखि लिएर हाम्रो जति पनि जनावर भयो,
प्लान्टहरू जति छन् सबै धरती माको त्यो ओजन लेयर भित्र छ, हामी छौँ। धरती माले जे खाने हो, जे लाउने हो त्यही हामी खान्छौँ, लाउँछौँ। अमेरिकाको मान्छे र हामीले जुन सास लिन्छौँ त्यो सास जुठो छैन, एउटै सास हो, वायु। किनभने हाम्रो भित्र सबै चाहिँ के खाने लाउने जम्मै सबै कुरा धरतीमाले गरेको हुन्छन्। उहाँले पाल्ने हामीलाई अब कतिसम्म गर्ने के गर्ने भन्ने कुरा। त्यसैले यति दुःख गरेर धरतीमाले हामी संसारको सबै मान्छेलाई हामीलाई चाहिँ एउटै अर्थमा, वाटरमा, फायरमा, एयरमा, स्काईमा एउटैमा हामीलाई चाहिँ के त यसरी हामीलाई पालन पोषण गरेर उहाँले चाहिँ गर्नुभएको छ। तर हामी व्यक्तिहरू मानिसहरू सबभन्दा खराब, सबै बिगारेर हामी चाहिँ आगो लाउने, भत्काउने, फोहोर गर्ने र अन्याय अत्याचार गर्ने, दुष्टता काम गर्ने यो सारा गरेको हुनाले यसैको प्रोडक्ट यसैको प्रोडक्ट अस्ति भर्खर अर्नीको टेलिभिजनमा दुईचोटि चाहिँ परम गुरु श्री त्रिकुटेश्वरानन्दले मर्जी भयो के भन्दाखेरि यो कोरोना भनेको धरती माता रिसाएर यस्तो अन्याय अत्याचार गर्ने, बरु चराचरङ्गी जनावरहरूले बरु प्रकृतिको नियम, सुप्रिम नेचरको चाहिँ नियमहरू मानेको छन्। तर मान्छेहरू चाहिँ बदमास भएर दुःख दिनेहरूलाई कसैलाई पनि समान भाव र सम्मान भाव चाहिँ छैन। त्यसैले चाहिँ त्यो समान भाव र सम्मान भावको चाहिँ राख्नको लागि अहिले यो चाहिँ कोभिड-19 कोरोना आएको हो। यसैले डाक्टरहरूले जति खोजी गरे पनि अझ योभन्दा अझ सानो भएर जान्छ। त्यसैले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। धरतीमालाई हामीले चाहिँ सेवा गर्नुपर्छ। र यो लिभिङ सोल, यो के त जीवात्मा, जीवात्मा भनेको के त हाम्रो शरीरभित्र छ। तर सोल चाहिँ, आत्मा चाहिँ हाम्रो शरीरभन्दा बाहिर छ। जस्तो कि सोल इज रिलेटेड टु दि सन एन्ड सुप्रिम गड। के छ त हाम्रो सोल हाम्रो शरीरभन्दा बाहिर छ। मैले तपाईलाई यो गोप्य कुरा भन्न मिल्दैन, त्यो शरीरभन्दा बाहिर छ। तर त्यो सोल चाहिँ सूर्य र सुप्रिम गडसँग कनेक्सन छ। जीवात्मा, लिभिङ सोल चाहिँ हाम्रो शरीरभित्र छ। आवर सोल इज नट इनसाइड अफ आवर बडी बट आउटसाइड अफ आवर बडी। जस्ट लाइक द सन इज नट इनसाइड द अर्थ बट देयर इज कनेक्सन बिट्विन द फायर इनसाइड अफ द अर्थ एन्ड द सन। यो भित्रभित्र कनेक्सन छ। हाम्रो यो पृथ्वीको बिचको भागमा जुन अग्नि छ त्यसैबाट चलिराखेको छ, त्योसँग डाइरेक्ट सम्बन्ध छ। यसैले हामीले चाहिँ यो जीवात्मा के हो, जीवात्मालाई हंस पनि भन्छन् मान्छेले। र अर्को कुरा यो आत्मा भनेको अर्को कुरा हो। धेरैलाई जीवात्मा भनेको एउटै हो, आत्मा भनेको एउटै कुरा भन्दछन्। र अर्को के छ भने रियलाइजेसन। मैले यो सेल्फ भनेको आत्मा हो, रियलाइजेसन भनेको विजडम हो अथवा चिन्तन हो। किनभने गुरुले हाम्रो परम गुरुबाट के भएको छ भने तीनटा प्रिन्सिपल छ, चाल, चरित्र अनि चिन्तन। यो रियलाइजेसन भनेको चिन्तन अथवा विजडम। रियलाइजेसन मिन्स विजडम। प्लान्ट्स विजडम रूट इज इनसाइड। जस्तो कि उसको जो हाम्रो रुख बिरुवाहरूको विजडम कहाँ हुन्छ? पृथ्वी मुनि हुन्छ। भने जनावरहरूको रुट इज हराइजेन्टल, तेस्रो हुन्छ। किनभने चारवटा खुट्टा हुन्छ, यसरी भएको हुन्छ। त्यसबाट उनको चाहिँ तेर्सो हुन्छ। व्हेयरएज मेन्स विजडम रुट इज भर्टिकल। हाम्रो यो शिर के हो त? हाम्रो जरा हो। त्यसैले ऊर्ध्व मूलम मुदम शाखम सत्तम प्राहुर्व्याम सन्धितम भन्ने कुरा जुन हाम्रो उसमा गीताहरूमा छ, त्यो जम्मै त्यो हाम्रो चाहिँ हाम्रो जरा माथि छ। यो हाम्रो चाहिँ हाम्रो जुन ब्रेन हो, गिदी हो, यो जम्मै के त जरा हो।
यस्तो हुन्छ। त्यसरी हाम्रो बुद्धि चाहिँ माथि हुन्छ, प्लान्टहरूको जमिनभित्र हुन्छ, जनावरहरूको तेस्रो हुन्छ। त्यसैले यो कुरा पनि हामीले चाहिँ जान्नु पर्दछ। त्यसैले अब के हो त यो, वाट इज सेल्फ रियलाइजेसन? के हो त यो आत्माको चाहिँ के हो त? सेल्फ रियलाइजेसन इज एन एक्सप्रेसन युज्ड इन अन्डरस्ट्यान्डिङ एन्ड लिबरेटिङ नलेज अफ द ट्रु सेल्फ भनेको सोल भनेको मोक्ष कसरी हुने? मोक्षको बाटो त्यसै सजिलो छैन। हामीहरूको मोक्ष हुनुको लागि हामीहरूको अहिले यो स्थूल शरीर भयो शरीर, र हाम्रो हरेक व्यक्तिको के हुन्छ, सूक्ष्म शरीर हुन्छ, सटल बडी, SUBTLE, सटल बडी सूक्ष्म शरीर हुन्छ। जबसम्म सूक्ष्म शरीर मान्छे मरे पनि, हामी मरे पनि, आगो लगाएर जलाए पनि, तर सूक्ष्म शरीर मर्दैन। जस्तो हाम्रो अनुहार हो, जस्तो हाम्रो बानी बेहोरा हो, जस्तो किसिमको छ त्यस्तै रहन्छ, कति फरक हुँदैन, 100मा 100% हुन्छ। त्यसैलाई के भन्छ भने भूत प्रेत पिचास बक्सी डाइना जे भने पनि त्यो चिज रहिरहन्छ। जो जस्तो कि शरीर गए पनि, जस्तो हामीले जति पनि काम गरेका छौँ, जति पनि छ, त्यो चाहिँ के त भन्दाखेरि पेन ड्राइभमा हामी राख्छौँ नि हामी जम्मै कुराहरू, त्यस्तै त्यो पुरा चित्तमा रहिरहन्छ। त्यो शरीर नभए पनि त्यो घुमिरहन्छ, त्यो भड्कन्छ। जे इच्छा अहिले गरेको छ, सारा गरेको छ, त्यो उसले गर्छ। त्यसैले यो चिजलाई जब हामीले चाहिँ सूक्ष्म शरीरलाई पनि हामीले चाहिँ जब चाहिँ डिसिपेयर गर्छौँ अनि वार्त मोक्ष हुन्छ बल्ल। त्यसै कारणले त्यो कुरा हो। र अर्को कुरा अब आयो शिक्षा। वाट इज एजुकेसन? एजुकेसनमा के छ त? शिक्षा, एजुकेसन, दीक्षा अनि विद्या। अब हामीहरूलाई के जान्नु पर्दछ भने धेरैलाई कन्फ्युज के छ भने शिक्षा भनेको के हो, दीक्षा भनेको के हो, अनि विद्या भनेको के हो, र विद्या र शिक्षामा के फरक छ? धेरै मान्छेहरू कन्फ्युज छ। यो के भन्दाखेरि विद्या आर डिफरेन्ट इन देयर नेचर्स। शिक्षा, दीक्षा, विद्या आर डिफरेन्ट इन देयर नेचर्स। जस्तो विद्या मिन्स आवर बडी, हाम्रो बडी विद्या हो। जस्तो कि अब आर्मीमा गोर्खा नाइफ भन्छ, खुकुरी के हो? विद्या हो। हाम्रो शरीर के यो पनि विद्या हो, तर यो विद्या मात्रै भएर भएन, शिक्षा चाहिन्छ। शिक्षा मिन्स हाउ टु युज आवर बडी। हामीले बिजनेस गर्ने कि हामीले चाहिँ अब मै जस्तो प्रोफेसर भएर काम गर्ने कि अथवा ब्याङ्कमा काम गर्ने कि के कस्तो किसिमको शिक्षा छ हाम्रो? पोलिटिकल, इकोनोमिकल, सोसियोलोजिकल अनि बायोलोजिकल, साइकोलोजिकल के छ हाम्रो? त्यस्तै जस्तो आर्मीमा जस्तो खुकुरी भयो, खुकुरी के हो? विद्या हो। तर हाउ टु युज खुकुरी, त्यो खुकुरी गोर्खालीको जुन खुकुरी हो कसरी प्रयोग गर्ने लडाइँमा, त्यसको चाहिँ त्यसलाई भन्छ हामीहरूको के भन्दाखेरि शिक्षा। शिक्षा मिन्स हाउ टु युज आवर बडी भने। त्यसै कारणले त्यो कुरा हामीले जान्नु पर्दछ। त्यसै भएर शिक्षा र दीक्षामा फरक छ। शिक्षा र विद्यामा अर्को छ दीक्षा। दीक्षा मिन्स टु ओपन द डोर अफ सल्भेसन, मोक्ष। परम गुरु क्यान गिभ दीक्षा अर लिभिङ सोल्स। अब के छ भन्दाखेरि यसको अर्थ के भन्दाखेरि दीक्षा दिन जो कोहीले सक्दैन। भाग्यवश हाम्रो नेपालमा सुप्रिम गडको इन्कार्नेसन अहिले एउटा मात्र मैले जाने बुझेसम्म यो पृथ्वीमा अर्को मान्छे छैन। हाम्रो गुरु मात्रै सुप्रिम गडको इन्कार्नेसन हो। उहाँले मात्रै चाहिँ दीक्षा दिन सकिबक्सिन्छ, अरूले दीक्षा दिएर हुँदैन। दीक्षा भनेको कस्तो? समुद्र छ, समुद्रमा अब कुनै बोतल चाहिँ टाइट गरेर, बिर्को टाइट गरेर फ्याँक्यौँ भने त्यो बोतलभित्र पानी पस्दैन। समुद्रमा पौडी खेले पनि
बोतलभित्र पानी जाँदैन, तर त्यो बोतलको बिर्कोलाई चाहिँ खोलिदिने काम दीक्षा हो। त्यो दीक्षा कसले गर्न सक्छ त? पहिले नै गइसकेको, जस्तो कि अब मैले भनौँ राम, जनक, राम, कृष्ण, बुद्ध, यो कसैले पनि त्यो दीक्षा दिन सक्दैन। उहाँहरूले चाहिँ के त गाइड गर्न सक्छ, भगवानहरूले गाइड गर्न सक्छ। तर के हो त, त्यो दीक्षा दिनको लागि जीवित चाहिन्छ। इन्कार्नेसन भएको जीवित गुरुले मात्र दिन सक्छ। जस्तो बुद्ध भगवानले 40 वर्ष उहाँ चाहिँ रुखको मुनि बसेर तैपनि त्यो दीक्षा दिने मान्छे भएन। फेरि जन्म लिएपछि पद्म सम्भवले त्यो बिर्को खोलिदिएपछि, दीक्षा दिएपछि बल्ल उहाँको बल्ल भगवान हुनुभयो उहाँ चाहिँ। त्यसै कारणले दीक्षा भनेको ठुलो कुरा हो, त्यो खोलिदिने हो त्यो चाहिँ। त्यसैले मैले यो शिक्षा र अर्को कुरा के छ भने अहिले हामीहरूको 40वटा वेद छ संसारमा। अहिलेसम्म 40वटा वेद छ। 40वटा मध्ये ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद भयो 4वटा। त्यसको वेदाङ्ग भने 6वटा छ। शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष। अब म शिक्षाको बारेमा भन्छु। शिक्षा भने के त, त्यो वेद अनुसार के छ त, यो चाहिँ उपवेद हो, यो ब्रान्च हो। इट इज एक्सप्रेसिङ क्वालिटी अफ इन्टेलिजेन्स। शिक्षा भनेको के हो त, इन सर्ट, इन वान सेन्टेन्स, इट इज एक्सप्रेसिङ क्वालिटी अफ इन्टेलिजेन्स बेस्ड अन सेल्फ रिफरल कन्सियसनेस। त्यसै कारणले यो धेरै इम्पोर्टेन्ट छ वान सेन्टेन्समा। द वाट इज एक्जाम्पल, इट रिप्रेजेन्ट्स अटोनोमस गङ्गलिया। अटोनोमस गङ्गलिया भनेको के त, हाम्रो शरीरमा, हाम्रो शरीरभित्रै छ शिक्षा। त्यो क्लस्टर अफ नर्भ सेल हो इन आवर बडी। हाम्रो शरीरमा 250 ट्रिलियन सेलहरू छ। अब यसको डिएनए कुरा छोडिदिउँ, यो सबैले काम गर्छ यो शिक्षामा। त्यसैले चाहिँ के त, यसको जम्मा चाहिँ हाम्रो शास्त्र अनुसार 36वटा चाहिँ शिक्षाको बुकहरू छ। त्यो 36वटा बुकसँग हाम्रो पुरा हाम्रो यो ब्याकबोनको हाम्रो यो शरीरसँग सबैसँग लिङ्क छ। त्यसै कारणले यो शिक्षाको बारेमा सर्टमा म भन्दैछु। अब यहाँ कुरा आयो, सबैले सोध्छन् मैले गरेँ, यो आत्माले गर्यो, उहाँको आत्मा खराब छ, यो सबै कुराहरू प्रश्नहरू उठिरहेको छ। त वाट इज सोल, आत्मा के हो त? वाट इज आई, म को हुँ त? मेरो मको परिभाषा के हो भन्दाखेरि म डिफ्रेन्ट स्टेजमा भन्न चाहन्छु। द सोल इज डिफ्रेन्ट फ्रम ग्रस बडी, सब्टल बडी एन्ड कज बडी। भनेको स्थूल शरीर, सूक्ष्म शरीर अनि कारण शरीर, यो तीनटा शरीर भन्दा यो फरक छ। जस्तो स्थूल शरीर भनेको हाम्रो यो शरीर हो। सूक्ष्म शरीर अहिले कुरा गरेँ मैले। अरू हाम्रो ठ्याक्कै म अहिले बसेको छु, यहाँहरू पनि बस्नु भएको छ, ठ्याक्क आफ्नै अनुहार, ठ्याक्कै एक्ज्याक्टली द सेम, बसे पनि बस्छ, उठे पनि उठ्छ, हिँडे पनि हिँड्छ, सूक्ष्म शरीर हुन्छ। अर्को के त, कारण शरीर हुन्छ। कारण शरीर भनेको त्यो स्थूल शरीर र सूक्ष्म शरीरको कम्बिनेसनबाट अनि कारण शरीर आउँछ, कज बडी आउँछ। जस्तो भनौँ अब देव बडी, योभन्दा माथि हुन्छ देव बडी। यो तीनटा भन्दा फरक हुन्छ। अर्को के छ, द सोल इज डिफ्रेन्ट फ्रम दि 5 स्टोर हाउस। हाम्रो यो शरीर के हो त, स्टोर हाउस हो। जस्तो कि हाम्रो अन्नमय, फुड, भाइटल एयर्स, प्राणमय, मनोमय, मेन्टल, साइन्स, विज्ञानमय, ब्लिसफुल, आनन्दमय। यो पञ्चकोश भन्छ यसलाई चाहिँ। यो भन्दा पनि के छ त, यो फरक छ, आत्मा फरक छ। अहिलेको ग्रस बडी, सटल बडी अनि कज बडी भन्दा पनि फरक। यो अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय भन्दा पनि फरक छ यो हाम्रो आत्मा। अब अर्को आयो त, तीनटा अवस्था छ जम्मा। विटनेस अफ द 3 स्टेज, अवेकनिङ, ड्रिम एन्ड डिप स्लिप। जाग्रत, स्वप्न, सुसुप्ति। जस्तो अहिले म बोलिराखेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ, यो जाग्रत हो।
मैले पनि देखाएको छु तपाईहरुलाई, तपाईहरुले मलाई देख्नु भएको छ। यो जाग्रत हो यसलाई। अब स्वप्न भनेको सुतेको हुन्छ। सुतेको बेलामा पनि निद्रामा हामी चाहिँ देख्छौँ हामीहरु। कथा देख्छौँ, कहिले पनि नभएको कुरा, कहिले पनि नजानेको कुरा पनि कहिले कहिले आउँछ। त्यो भनेको के हो भन्दाखेरि पूर्व जन्मको कुरा हो। पूर्व जन्मको कुराहरु पनि हामीहरु त्यो सपनामा आउन सक्छ र यसकारणले त्यो चाहिँ दोस्रो अवस्था भयो, हाम्रो ड्रीम स्टेज भयो। अर्को के त सुसुप्ति, म भुसुक्कै निदाएछु, द्याट इज कल्ड डीप स्लीप। मैले चाहिँ सपनै देखिनँ, मैले भुसुक्कै निदाएछु भनेको डीप स्लीप भयो। यो डीप स्लीप भन्दा पनि के त यो फरक छ। यो पनि त्यो ठ्याक्कै फरक छ। यो तीनटा कुरा भयो। अब अर्को आउँछ always exist in the past, present and futures. अब के छ त सच्चित आनन्द। सत भनेको पास्ट, प्रेजेन्ट, फ्युचरमा एउटै हुन्छ, कहिले चेन्ज हुँदैन। जस्तो कि हाम्रो आत्मा चेन्ज हुँदैन। हाम्रो जन्मनु भन्दा पहिले पनि हाम्रो आत्मा थियो, अहिले पनि छ, मरेपछि पनि आत्मा रहन्छ। यसलाई भन्छ सत। पास्ट, प्रेजेन्ट, फ्युचरमा चेन्ज हुँदैन। अब चित भनेको विजडम हो, रियलाइजेसन हो, त्यसैले त्यो कुरा हो। अनि प्लिजर, सच्चित आनन्द भनेको प्लिजर। त्यसैले यसलाई के भन्छ त इज कल्ड सोल। भनेको अर्थ के त हाम्रो के भयो त हामीहरुको स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर अनि पञ्चकोश अन्नमय, प्राणमय, मनमय, विज्ञानमय, आनन्दमय कोश र जागृत, स्वप्न, सुषुप्ति को साक्षी भएर जो सत चित आनन्द स्वरूपले रहन्छ त्यसैलाई म भन्छ, त्यसैलाई आफू भन्छ, त्यसैलाई आत्मा भन्छ। यसको चाहिँ यो परिभाषा हो। र द सोल इज आई, म और आफू। A man who understands definition of I or soul or आफू understand the liberation of soul. त्यसैले म भनेर हामी जहिले पनि मैले गरे म भन्ने हुन्छ, त्यो म को परिभाषा अति नै अतुलनीय छ। यसको डेप्थ रिसर्च गरेर तपाईलाई भन्नु पर्दा यो धेरै समय लाग्छ, वर्षौं लाग्छ। त्यो यति गाह्रो छ म को बारेमा बुझ्नको लागि। म भनेको आत्मा अथवा आफू। अब त्यसैले यही कुरा है, सुप्रिम गॉड इज नेभर born and never dies, is indestructible and indivisible. It is made of 3 components, सत चित आनन्द। अहिले आयो सचित आनन्द स्वरूपले रहने हैन। त्यसैले त्यो भित्रै आयो डेफिनेसनमा। अब के आयो त he created this multiple universe, that means अखिल ब्रह्माण्ड। हाम्रो ब्रह्माण्ड भन्दा पनि धेरै ब्रह्माण्ड छन्। त्यो ब्रह्माण्डहरुको के त मा के हुन्छ यो सुप्रिम नेचर। जस्तो अहिले मैले भने सुप्रिम नेचरलाई हामीले चाहिँ जस्तो कि श्री भनी श्री ओम प्रभु भने मैले पहिले सुरुमा। श्री ओम प्रभु भनेको अहिले हाम्रो गुरुले चाहिँ त्यही मर्जी भएको छ टिभीमा पनि र मैले पनि गर्ने गर्छु। यहाँहरुले पनि श्री भनेको अखिल ब्रह्माण्ड, एउटा ब्रह्माण्ड हैन, अखिल ब्रह्माण्डको बिउ सुरुवात गर्ने सुप्रिम नेचर्स। र ओम भनेको ब्रह्मा, विष्णु, महेश र माथि थोप्ला छ, माथि श्रीमुन्दमा थोप्ला छ। त्यो थोप्ला भनेको डट हो। डट भनेको शक्ति हो। शक्ति भनेको को पार्वती हो, सुप्रिम नेचर हो। अनि त्यो बिन्दुमा साउन्ड छ, नाद छ। त्यो नाद भनेको शिवजी हो। त्यो भएर शिव शक्ति भनेको। त्यस भएर ब्रह्मा, विष्णु, महेश, शिवजी र पार्वती ओम भित्र आउँछ। त्यसले प्रभु भनेर मैले तपाईलाई भने भन्दाखेरि मेरो प्रभु, मेरो आत्मा र तपाईको आत्मा दुईटै आत्मा मिलेर नमस्कार गर्दाखेरि श्री ओम प्रभु भन्दाखेरि दुईटा आत्मा यसरी मिलेर यो महाप्रभु सुप्रिम गडलाई चाहिँ नमस्कार गरेको।
त्यसैले त यो गर्ने बित्तिकै के हुन्छ त के त यो जस्तो कि हाम्रै शब्दहरू लिएर जीओडी गड भन्छ। जी भनेको जेनेरेटर, यसलाई हामी चाहिँ क्रिएटर भन्छौँ। ओ भनेको चाहिँ के त उनले अपरेटर भन्छ, हामीले प्रोटेक्टर भन्छौँ। डी भनेको डिस्ट्रोयर, शिवजी ब्रह्मा विष्णु महेश भनेपछि अब यो ओम भन्ने बित्तिकै श्री ओम प्रभु भन्ने बित्तिकै हाम्रो जेनेरेटर हाम्रो पुरा भाइब्रेट हुन्छ शरीरमा र अपरेटर हाम्रो शरीरभरिको अङ्ग अङ्गमा जान्छ। त्यसले के गर्छ त जति पनि रोगहरू व्याधहरू जस्तै अहिले कोरोना छ, कोरोनाको औषधि पनि श्री ओम भनेर माथि तान्ने सास तान्ने माथि यसरी प्रभु भन्दाखेरि फ्याँक्ने, यसलाई पैसा तिर्नु पर्दैन। यो मान्छे मर्न लागेको भए पनि नरकमा जाने भएको भए पनि श्री ओम प्रभु भनेर उसले भनिराखेको छ भने त्यो नरक जाँदैन। त्यसकारण के त त्यो ब्रह्मा विष्णु महेश त्यसै सबै शिव पार्वती देखेर सबै त्यसैमा छ। त्यसै कारणले यो मैले अहिले भनेको हेलो अनि त्यो कुरा हो। त्यसैले यसमा नेचर के त यो संसार हाम्रो शरीर कसरी बनेको छ, कतिवटा चिजले बनेको छ भन्दाखेरि यो नेचरहरू 24 एलिमेन्ट्स छन्। अब र यसमा सुप्रिम गडको सुप्रिम नेचर र सुप्रिम ल पनि छ। त्यसैभित्र हाम्रो के छ त अब 24वटा तत्त्व के रहेछ त, संसारको सृष्टि कसरी भयो, हाम्रो बडी हाम्रो मानिसहरूको 24 तत्त्वले कसरी बने त के छन् त भन्ने कुरामा नम्बर 1 इनभिजिबल और सुप्रिम नेचर अथवा अव्यक्त मूल प्रकृति भनेको एक हो, नम्बर 1 भयो, एक भयो हैन। इन्टेलेक्ट भनेको बुद्धि, थट अथवा बुद्धि एक, 2 भयो। अर्को इगो अहंकार एक, 3 भयो। माइन्ड मन एक भयो। भनेपछि मन बुद्धि चित्त अहंकार भयो, यो 4वटा भयो। त्यसपछि अब आयो ग्रस बडीमा चाहिँ के त हाम्रो चाहिँ अर्थ वाटर फायर एयर एन्ड स्काई 5 भयो। के भयो, कति भयो, 9 भयो। अब त्यसपछि आएर हाम्रो अहिले मैले भने सूक्ष्म शरीर सटल म्याटर्स तन्मात्रा कन्सिस्ट अफ 5 भन्छ। के हो त, हियरिङ, टचिङ, सिइङ, टेस्टिङ एन्ड स्मेलिङ। अब कति भयो, 14वटा भयो। अब अर्को सेन्स अर्गन्सहरू ज्ञानेन्द्रिय, इट कन्सिस्ट अफ इयर्स, स्किन, आई, टङ एन्ड नोज। अब कति भयो त, यो हामीको चाहिँ कति भयो। अब त्यसपछि अर्को आयो एक्सन अर्गन, कर्मेन्द्रिय, यो पनि 5वटा छ। भनेपछि माउथ, ह्यान्ड्स, बेली, आवर सेक्रेट अर्गन अर रिप्रोडक्टिभ अर्गन्स एन्ड लेग्स, यी जम्मा गरेर 24 तत्त्व भयो। यो 24 तत्त्वमा अब के हुन्छ भने देयर आर 4 मेथड फिल्ड्स एन्ड 4 फोर्स फिल्ड्स इन साइन्स। 4 फोर्स फिल्ड्स मिन्स मेल पुरुष एन्ड 24 मेथड फिल्ड्स मिन्स फिमेल पार्वती। The united role is the creation of the universe and our body. हेर्नुस् कस्तो छ भने अब हामीले क्लियरली के बुझ्नु पर्यो भने होल ब्रह्माण्ड बनेकै 24वटा तत्त्वले र हाम्रो शरीर पनि 24वटा तत्त्वले। तर यसमा हाम्रो जीवात्मा छ 25 भयो, अनि जीवात्मा छ अनि आत्मा भयो 26 भयो, सुप्रिम गड 27 पनि हुन्छ। यसरी हामी बुझ्नुपर्छ के तत्त्वले बनेको भनेर। यसैले अहिले हाम्रो ओम भूर्भुवस्य तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो प्रचोदयात् भन्दाखेरि पनि 24वटा तत्त्व छ। त्यसमा पनि हाम्रो गायत्री मन्त्रमा 24 तत्त्व छ। ओम भूर्भुवस्य छोडेर अरू गर्नुहोस् त्यसै छ। त्यसो ऋग्वेदको पहिलो च्याप्टरको मण्डलाको पहिलो उसमा पनि अग्नि मिलो पुरोहितम यज्ञेश देववर्तिरम होतारम रत्नधातरम भन्दा यसमा 24 छ। त्यसैले हाम्रो नसाहरू पनि नाभिभन्दा मुनि 10, नाभिभन्दा माथि 10, 20 अनि दाहिने र बायाँ 2-2वटा गर्दा 24वटा छ। मेन नसाहरू 24वटा छ। अनि हाम्रो एउटा सेलमा 24वटा डिएनए हुन्छ।
तर हरेक कुराहरू हाम्रो 24वटा यो क्रिएसन भएको कुराहरू हामीले बुझ्न सक्छौँ। शरीर कसरी बन्यो, संसारको कसरी बन्यो भनेर हाम्रो अब आत्माको परिभाषा के हो भन्ने कुरा हामीले बुझ्यौँ। र अब यो अहिले मैले भने जागरत, स्वप्न, सुषुप्ति त तिनवटा भयो। यो तिनटै अवस्थालाई जान्ने एउटा के हुन्छ, तुर्य। हाम्रो गाउँघरतिर खाना खाँदाखेरि पनि तुर्यो भन्छ। तुर्यो भनेको सिद्धि हो। जस्तो कि अहिले मैले भने भुसुकै निदाए भन्छ ड्रिममा, डिप स्लिपमा। तर डिप स्लिपमा पनि भुसुकै निदाए भन्ने पनि कसले जाने त? भुसुकै निदाए भन्ने कुनै तत्त्व छ नि, त्यहाँ प्राज्ञ छ त्यहाँ भन्दाखेरि त्यहाँ भगवान छन्, तुर्य। त्यसपछि सक्यो भन्ने कुराहरू यसमा आउँछ। र अब हाम्रो परम गुरु श्री त्रिकुटेश्वरानन्द तीन अब एउटा प्रिन्सिपलहरू, थ्योरीहरू उहाँबाट भएको छ। त्यो हो के भन्दाखेरि चाल, चरित्र र चिन्तन। चाल भनेको वर्क, चरित्र भनेको विल, चिन्तन भनेको विजडम। अब इट इज बेस्ड अन ट्रान्सफर्मेसन फ्रम कर्मयोग टु धर्मयोग एन्ड धर्मयोग टु ब्रह्मयोग, फाइनली साल्भेसन अफ सोल। त्यस कारणले सबभन्दा पहिले यो हाम्रो कर्मयोग कसरी हुन्छ भन्ने कुरा म डिटेलमा पछि दिन्छु सर्टकटमा। र मुख्य उद्देश्य के त? द एम अफ रियल एजुकेसन शुड बी सेल्फ रियलाइजेसन अफ द स्पिरिचुअल भ्यालुज अफ द सोल. Any education which does not lead to such realization must be considered avidya, not vidya, nescience. अब चाल भनेको के हो त? सबभन्दा परिवर्तन हाम्रो ट्रान्सफर्मेसन कसरी हुन्छ त? चाल भनेको वर्क, इट कन्सिस्ट अफ फुड। जस्तो कि हामी जस्तो खाना खान्छौँ त्यस्तै किसिमको हाम्रो जुस बन्छ। जस्तो जुस बन्छ त्यस्तै हाम्रो रगत बन्छ, ब्लड बन्छ। जस्तो ब्लड बन्छ त्यही किसिमको फ्याट बन्छ। त्यही किसिमको फ्याट पछि बोन बन्छ। त्यस्तो बोनबाट बोन मारो बन्छ। बोन मारोबाट के हुन्छ? सिमेन्ट, बिउ, बीज बन्छ। अब बीज राम्रो छ भने चाहिँ राम्रो किसिम मान्छे स्मार्ट हुन्छ, इन्टेलेक्ट हुन्छ, अब अन्डरस्ट्यान्डिङ गर्ने विवेक हुन्छ। उसको विवेक, उसको भाव, स्वभाव नै फरक हुन्छ। यस कारणले म आफ्नो अनुभव दिन चाहन्छु यहाँहरूलाई। मैले 45 वर्षसम्म मैले हुस्की खान्थेँ, माछा मासुहरू खान्थेँ, हरेक दिन खान्थेँ। एक वर्षमा 2 दिन खान्थिनँ म। त्यो के भन्दाखेरि बुवा र मुवाको एक छाकेमा श्राद्ध गर्दाखेरि एक छाकेमा म खान्थिनँ। श्राद्ध त बिहान गरेपछि बेलुकामा मैले चाहिँ हुस्की खान्थेँ। 45 वर्षसम्म नन स्टप एडिक्टेड थिएँ ड्रिङ्क गर्नलाई। तर अब मेरो यो चाल जुन वर्क हो, अब मैले गएँ, म गुरु कहाँ गएको पनि कसैले बोलाएर कसैले लगेको होइन। एकैछिनमा मैले यो टिभीमा देखेपछि अनि म खोज्दै गएर गुरुलाई भेटेँ। त्यसपछि गुरुले ल भोलिदेखि आउनुहोस्, उहाँले मर्जी भयो, गएँ। गुरुले कहिले पनि माछा मासु नखा, हुस्की नखा भनेर कहिले मर्जी भएन। मेरो 1 महिनाभित्र यो अटोमेटिक आफैले माछा मासु खान मन लागेन र हुस्की पनि खान छोडिदिएँ मैले। 45 वर्षसम्म खाएको। र अहिले म, तपाईँले मेरो अनुहार देख्नुहुन्छ, अब यति फुर्ती छ, यति हिम्मत आएको छ, यति अब अहिले शरीरमा सबै जाँचेँ मैले, कुनै रोगै छैन। भनेपछि हरेक कुरा अब यो खानेकुराबाट हुँदो रहेछ। खाना अब खायोमा, अब हुस्की खायो भनौँ न, आधा बोतल खाएर 1 किलो मासु खायो भने अब उसलाई चाहिँ कन्स्टिपेसन हुन्छ, दुनियाँभरको रोग लाउँछ, विचारै फरक हुन्छ, उसको काम कारबाही नै फरक हुन्छ, पैसाको नाश। यो सारा कुराहरू के रहेछ त भन्दाखेरि यो माछा मासु र हुस्की रहेछ। हुन त अब मैले पनि खाएँ हो, 45 वर्ष खाएँ, नभई हुन्थेन। र यहाँहरूलाई पनि म के सुझाव दिन्छु भने पहिला आफ्नो चाल टिप्नु। खानेकुराको जुन चाल हो
हाम्रो वर्क राम्रो गर्नु पर्यो। राम्रो काम गरेपछि राम्रो हुन्छ। गार्बेज इन गार्बेज आउट। हामीले राम्रो काम राम्रो खानेकुरा खायो राम्रो विचार आउँछ। होइन भने के हुन्छ, यो हामीले ड्रग्स खाएको मान्छेहरूको के हुन्छ, बोनमारो खतम हुन्छ। बोनमारो भनेको विल हो, इच्छा हो। त्यो त्यसैबाट सिमेन आउँछ, त्यहाँ बिउ आउँछ। बोनमारो नै बिग्रिया हुन्छ ड्रग्स खानेहरूको धेरैको। त्यसैले के त छोराछोरीहरू चाहिँ के त लुला लङ्गडा डेढो अनि चाहिँ के त अब कम आयुको धेरै किसिमको यो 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 चाल चरित्र चिन्तन भन्ने कुरा गुरुबाट जुन एउटा प्रिन्सिपल बेसिक प्रिन्सिपल राखिबसेको छ, यो जम्मै खानेकुराबाट नै चाहिँ के त हाम्रो विल भनेको हाम्रो चरित्र हाम्रो खराब हुन्छ। जाँड खाएपछि झगडा गर्न मन लाउने, ठुल्ठुलो स्वरले बोल्न मन लाउने, अनि नचाहिने कामहरू गर्न मन लाग्ने। हाम्रो बिहेभियर नै फरक हुन्छ, हाम्रो कन्डक्ट नै फरक हुन्छ, हाम्रो ब्याड डिजायर हुन्छ, हाम्रो इन्ट्रेस्ट पनि ब्याड हुन्छ। हामीहरूको नचाहिने डिमान्डहरू हामी गर्छौँ। त्यो के छ भने खानेकुरा खराब खाएपछि हाम्रो इच्छा पनि हाम्रो चरित्र पनि बिग्रिँदै जान्छ। त्यो चरित्र बिग्रिएपछि के भयो त, त्यस्तो किसिमको खाना खाएर त्यस्तो चरित्रले त्यसको चाहिँ चिन्तन के होला त? जस्तो चाहिँ अहिले भइरहेको छ, कति काटमार हुने, चाहिँ झगडा भएको छन्, मान्छे मार्ने, यो सारा कुराको जम्मै कुराहरू के त जम्मै कुराहरू हुन्छ खराब हुन्छ। हाम्रो चिन्तनै खराब हुन्छ भनेपछि अब के त खानेकुरा खाएपछि राम्रो खाना खाएपछि के हुने भयो त, हाम्रो शरीर के हुन्छ, स्वस्थ हुन्छ। शरीरमा सुख आउँछ। सुख र दुःख भन्ने त हाम्रो मदरलाई थाहा हुन्छ। जब बच्चा पाउँदाखेरि कति दुःख हुन्छ। त्यसकारणले के त भने दुःख र सुख भन्ने कुरा लाउने मान्छे भन्दा अब हामी मान्छेहरूलाई थाहा छ। त्यसकारणले त्यो किसिमको चाहिँ सुख र दुःख भन्ने उनलाई थाहा हुन्छ भने, र राम्रो खाना खाएपछि राम्रो विचार, राम्रो चरित्र, नराम्रो खाना खाएपछि नराम्रो चरित्र हुने कुरा पनि यसले चाहिँ के त यो विल हो। यो विल भनेको के त हाम्रो मन भयो। हाम्रो शान्ति कहाँ आउँछ? मनमा हुन्छ। अन्त खोजेर आउने होइन, पैसाले आउने हुने कुरा होइन। यो खानेकुरा शरीरमा सुख हुन्छ राम्रो खाना खाएपछि, अनि त्यसपछि हाम्रो राम्रो विचार हुन्छ, राम्रो हुन्छ। त्यसैले के त हाम्रो मनमा शान्ति आउँछ। अब आयो चिन्तन, विजडम, चाल चरित्र चिन्तनमा के त विजडम हो। यो के हो त? रियलाइजेसन मिन्स विजडम। जस्तो कि अहिले मैले भनिसकेँ, जुन प्लान्टको जमिनभित्र हुन्छ, जनावरको तेर्सो हुन्छ, मान्छेहरूको चाहिँ के त शिरमा हुन्छ। यसैले यो हामीहरूको जुन चिन्तन के त के भन्दाखेरि अहिले मैले भनेको थिएँ, मैले अहिले मको परिभाषामा अन्नमय, प्राणमय, मनमय, विज्ञानमय, विज्ञानभन्दा मय आनन्दमय हुन्छ। आनन्दमय भनेको जुन के त यो विजडममा, विज्ञानमय भनेको विजडम हो। त्योभन्दा माथि आत्माको नजिक आनन्द हुन्छ, आनन्दमय। हुन त अब यो अहिले भौतिक दुनियाँमा जसो अब भनौँ, अब प्र्याक्टिकली यहाँबाट सम्झाउँदाखेरि आनन्दमय भन्दाखेरि सेक्सुअल इन्टरेक्सनको कुरा हुनसक्छ त्यसमा, तर त्यो होइन। हामीले खोजेको हाम्रो गुरुबाट जुन यो प्रिन्सिपल निकालिबसेको के हो भन्दाखेरि त्यो आनन्द जुन आनन्दबाट डाइरेक्ट सुप्रिम गडसँग लिङ्क होस्। र त्यो जस्तो आनन्द यो खाने पिउने यो दुनियाँ कुराबाट हुन सक्दैन। त्यो धेरै नै माथिल्लो कुरा हो आनन्दमय भनेको। त्यसै कारणले यो कुराहरू हामीले जान्दछौँ। र अर्को कुरा, nationalist people can be increased through the self-realization education. The realization of soul and Supreme God is the foundation of nationalism. The more self-realization, the more nationalist, the more peace, prosperity, all-round development, powerful and prestige image will be achieved. हेर्नुहोस् अहिले पनि के छ त संसारमा, हामीहरूको जुन सेल्फ रियलाइजेसन जुन हामीले चाहिँ त्यो ट्रेनिङ 6 दिनको हुन्छ, यदि त्यो ट्रेनिङ गर्यो भने मानिसमा त्यो आत्माको जुन एउटा छ फोहोर मैलाहरू ढाकेको छ। हामी सबैसँग थर्ड आई छ, हामीसँग फोर्थ आई ब्रह्म आई पनि छ। त्यो आयो सबै के छ भन्दाखेरि हामीले चाहिँ ट्रेनिङ गरे भने त्यो द्याट इज द बिगिनिङ। त्यो चाल चरित्र चिन्तनको एउटा 6 दिनको ट्रेनिङ गर्यो भने धेरै कुरा एउटा मोक्षको सल्भेसन अफ सोलको बाटो जान्छ।
र आत्मा शुद्ध भएपछि मान्छे राष्ट्रवादी हुन्छ, राष्ट्रको लागि चाहिँ के त राम्रो गर्छ। जुन अहिले चाहिँ राष्ट्रवादीको अहिले खुब चलिराखेको छ, अहिले सबै मिलेर अहिले जुन एउटा आपद विपद आएको छ नेपालमा, त्यो के भन्दाखेरि जति हाम्रो रियलाइजेसन अफ आवर सोल, हाम्रो चाहिँ मदरल्यान्डको बारेमा जति छ, यो जम्मै कुराहरू के त हामीहरूको यो स्वज्ञान शिक्षाबाट हुनसक्छ। हामीलाई जब शान्ति हुन्छ, शान्ति भएपछि हाम्रो प्रस्पेरिटी हुन्छ, धनधान्य हुन्छ, अनि सबैतिर विकास हुन्छ। विकास भएपछि मान्छेलाई पावर आउँछ, शक्ति आउँछ। शक्ति भएर पनि पुगेपछि मान्छेलाई प्रेस्टिज आउँछ, इमेज। जस्तो अहिले संसारमा सबै देशहरूले त्यही काम गरिरहेका छन्। जस्तो कि सबै कुरा भएर पनि अब अमेरिकाले आफ्नो इमेज, आफ्नो प्रेस्टिज बढाउँदैछ भने चाइनाले गर्दैछ, इन्डियाले गर्दैछ। यस्तै किसिमले देश देशमा पनि भएको छन्। अर्को कुरा एउटा म के भन्छु भने हाम्रो गुरुबाट के भएको छ भने, परम गुरुबाट के भएको छ भने यो गुरुधामबाट धेरैलाई यो जस्तो कि थर्ड आई र फोर्थ आई चाहिँ के त गुरु आमा श्री सर्वेश्वरी नन्दामा दुवैमा छ। उहाँ दुईटै आँखा, थर्ड आई यहाँ हुन्छ, ब्रह्मा आई माथि हुन्छ, दुईटा आँखा हुन्छ। हाम्रो दुईटा आँखा बाहिर, दुईटा आँखा भित्र हुन्छ। अब अर्को थर्ड आई फर थर्ड आई फर श्री त्रिकालदर्शी सनरेजमा एउटालाई भएको छ भने अर्को जोन माइकल लोम्बर्दिनी अब न्युयोर्क, उहाँ 1 वर्ष पहिले आउनुभएको थियो, उहाँको पनि खुलेको। 3 जनाको चाहिँ गुरुआमाको चाहिँ ब्रह्मा आई र थर्ड आई, अरू 2 जनाको चाहिँ थर्ड आई खुलेको छ भने अचम्म अनौठो कुरो संसारमा आजसम्म कसैले नगरेको कुराहरू के छ भन्दाखेरि गुरुको कन्ट्रिब्युसन। दिस कन्ट्रिब्युसन्स आर अनप्रेसिडेन्टेड इन द वर्ल्ड। यो कसैले गरेकै छैन। जस्तो कि एउटा भनौँ रुद्रेश्वर महादेव भन्ने हुनुहुन्छ, उहाँको नाम कृष्ण प्रसाद पौडेल हो। उहाँको शरीरमा रुद्रेश्वर महादेव आएको छ। रुद्रेश्वर महादेव भनेको पशुपतिनाथ भन्दा 20 टाइम पावरफुल उहाँको शरीरमा छ। उहाँले तपाईले भेट्न सक्नुहुन्छ उहाँलाई। अर्को कुरा गणेश दुर्गा आलम देवी चाहिँ शान्ति थापा मगरको शरीरमा आएको छ, जो हामीहरूको यो खाँड शाहको हामीहरूको कुलदेवता पनि हो। अर्को कुरा के छ नीलेश्वरी महादेव समसाना काली, त्यो विनोद लामा आएको छ। उहाँ चाहिँ यो चुन्नी खेलमा हुनुहुन्छ उहाँको घर, र उहाँलाई भेट्न सक्नुहुन्छ। अर्को के त चुन्नी खेलकै के त लर्ड पशुपतिनाथ उहाँको शरीरमा आएको छ, जस्तो टिका नगरकोटीमा शरीरमा आएको छ। अर्को सत्यदेवी चाहिँ ममता राणा भाटको शरीरमा आएको छ, तपाईले भेट्न सक्नुहुन्छ। अर्को काल भैरव हाम्रो राजेन्द्र श्रेष्ठ चुन्नी खेलकोमा आएको छ। यसैले धेरैलाई यसरी चाहिँ यसरी अवतारै चाहिँ प्रत्यक्ष तपाईले त्यो बेला सोध्नुहुन्छ यस्तो पृथ्वीमा यो आइरनी एजमा अहिलेसम्म यो कलियुगमा कहिल्यै भएको छैन, कसैले सक्दा पनि सक्दैन। उहाँ त सुप्रिम गडैको अवतारै भएको हुनाले यसरी चाहिँ के त अहिले ज्यादै नै चाहिँ नेपालमा चाहिँ नराम्रो हुँदै गयो, संसारमा नराम्रो हुँदै गयो भनेपछि उहाँले चाहिँ यसरी चाहिँ त अवतरण गराइबसेको हो। त्यसै कारणले परम गुरु क्यान गिभ विद्या, शिक्षा एन्ड दीक्षा थ्रु द सेल्फ रियलाइजेसन एजुकेसन प्र्याक्टिकली फर ट्रान्सफर्मेसन। यो सबै कुरा के त जम्मै कुरा तपाईलाई शिक्षा, दीक्षा र विद्या चाहिँ गुरुले सकेपछि छ। जस्तो कि शक्तिपात गरेर अब ट्रान्सफर्मेसन कसरी गर्ने, त्यो 6 दिनमा पनि धेरैले आफ्नो बाबुआमा मरेको बाबुआमालाई पनि कुरा गर्न सक्छ। र यो एक किसिमको त्यो योग निन्द्राबाट त्यसरी उहाँले गर्न सकेपछि छ। र चाहिँ के त म एज ए चिफ एडभाइजर अफ गुरुधाम आई हुम्बली रिक्वेस्ट अल अफ यु टु कन्ट्याक्ट अन ओम श्री त्रिकुटा गुरुधाम नेपाल। र अन्तमा सुप्रिम गॉड and Param Guru bless us happiness in our body, peace in our mind, and comfort in our soul. Many thanks to Defense Careers Academy, Thapathali, Kathmandu, particularly Dr. Rajendra Keshi, who managed this program
सक्सेसफुल। श्री ओम प्रभु, थ्याङ्क यू। थ्याङ्क यू सो मच सर। सर अब चाहिँ हाम्रो सेसनको Q&A सेसनतर्फ हामी प्रस्थान गर्न गइरहेका छौँ। यदि हजुरको टाइम मिल्छ भने हामी 2-3 वटा क्वेसन चाहिँ हजुर समक्ष राख्न चाहन्छौँ। विल इट बी पोसिबल सर? हुन्छ। ल सर, सोध्नुहोस्। थ्याङ्क यू सो मच सर। पहिलो क्वेसन चाहिँ यस प्रकारको छ। अहिलेको समयमा मानिसहरू मटेरियलिस्टिक वर्ल्डमा जिउन रमाउँछन्, खाना लाउनमा नै बढी ध्यान दिन्छन्। यस्तो परिस्थितिमा सेल्फ रियलाइजेसन एजुकेसन प्र्याक्टिकली सम्भव छ त भनेर उहाँले जोड्नु भएको छ। क्यान सेल्फ रियलाइजेसन एजुकेसन बी टट फ्रम आउटसाइड when it is all about inner will of individual? ये तो राम्रो कुरा नि, म नै इक्जाम्पल हो। मैले भने नि 45 वर्षमा अब हुस्की नखाइन भने बिहा बर्तनमा कसैले बोलायो भने त्यहाँ हुसिसकेको छैन। त्यही पनि बेलायती हुसिसकेको छैन। अब त्यो नेपाली हुस्की नखाने त्यो ठाउँमा जाँदा नजाने म त्यहाँसम्मको मेरो चाहिँ त्यो किसिमको थियो। तर अब म परिवर्तन भएँ। गुरुले चाहिँ नखा भनेको होइन, त्यो परिवर्तन हुन्छ। गुरुको नजिक मात्रै बसेपछि गुरुको जुन औराले शक्तिले मान्छेको दिमाग ट्रान्सफर्मेसन हुन्छ, आफै मन नै परिवर्तन हुन्छ। अर्को प्रश्न के छ? थ्याङ्क यू सो मच सर। अर्को प्रश्न चाहिँ डज आवर पास्ट लाइफ इज रिलेटेड विथ आवर विलिङनेस टु मुभ इन द पाथ अफ सेल्फ रियलाइजेसन भन्नु? हो, भेरी गुड। मैले खोजेकै प्रश्न दिएँ होला। अब के छ भन्दाखेरि अब हामीले भन्छौँ नि 84 लाख जुनी भनेको 21 लाख चाहिँ हाम्रो थलचर थलमा भयो, जलचरमा 21 लाख, अनि चाहिँ उभयचरमा चाहिँ पानी र जस्तो भ्याकुता जस्तो पानीमा पनि बस्न सक्ने, पृथ्वीमा पनि बस्न सक्ने उभयचर। अनि नवचर भनेको 21 लाख। 84 लाख जुनी हामी सबैले पार गरेर धेरै दुःख गरेको हुनाले हाम्रो कर्म अनुसारको हामीले कुन देशमा जन्म लिने? नेपालमा जन्म लिने त खालि धेरै पुण्य कर्म गरेको मान्छे मात्रै नेपालमा जन्म लिन्छ। यो देवभूमि हो, यो शान्ति भूमि हो, यो कर्मभूमि हो। यहाँ देवै देवता छ यहाँ। त्यही भएर म भन्छु नि नेपालले अहिलेसम्म 5 वटा विश्वयुद्ध जितिसक्यो। यो 6औं विश्वयुद्ध हो अहिले कोरोनाको। यो युद्ध पनि जित्छ नेपालले, संसारलाई हार्छ, हामी जित्छौँ। त्यही भएर यो किन भन्दाखेरि शिव र पार्वतीले पालेको देश हो यो। त्यसैले अब यो त्यो कर्म गरेको हुनाले पहिले जन्ममा कति खराब काम गरेको छ त्यसले चाहिँ के त त्यो किसिमको काम पाउँछ। अब यहाँ मान्छेले भन्छन् नि यो किन बाउनु भयो, यो क्षेत्री किन भयो, यो मान्छे किन धनी भयो, यो गरिब किन भयो? त्यो त पास्ट कर्ममा भर पर्छ। पास्ट कर्मले त डाइरेक्ट रिलेसन छ होइन। जस्तो कि भनौँ इक्जाम्पल एउटा भनौँ न ल, अब हामी के अरे हाम्रो बुवाले, हाम्रो फादरले बिहा गर्नुभन्दा पहिले, मम्मीलाई बिहा गर्नुभन्दा पहिले के थियो? बुवाको शरीरमा थियौँ हामी, डिएनएको रूपमा थियौँ हामीहरू। बिहा गर्नुभन्दा पहिले थियौँ हामीहरू भनेपछि यसैले चाहिँ के त पहिलेको कर्म पहिल्यै हुन्छ। त्यो त पास्ट एक्सपिरियन्स एन्ड प्रेजेन्ट डेभलपमेन्ट डिटरमाइन द डेस्टिनी अफ द फ्युचर्स। मान्छेले यति फल्ला पढ्यो, अब एउटै घरमा पनि एउटा पढा लेखा हुन्छ भाइ, एउटा नपढेको हुन्छ, एउटा धनी हुन्छ, एउटा नधनी हुन्छ, एउटा राम्रो हुन्छ, एउटा नराम्रो हुन्छ। अब त्यो के त भने उसले पहिल्यैदेखि मैले भने नि सूक्ष्म शरीरमा पेन ड्राइभमा बोकेर हिँडेको हुन्छ उसले चाहिँ। त्यही भएर त्यो अबबाट यस्तोबाट पार पाउनको लागि, मोक्षको लागि मान्छेहरू चाहिँ के त यो सेल्फ रियलाइजेसन एजुकेसन भनेको मोक्षको लागि हो। कसरी फेरि यस्तो नहोस्, फेरि अब आइन्दा के भन्दा फेरि जन्म नहोस् भनेर यो मानिसको शरीर दिएको 84 लाख जुनी पार गरेपछि त्यसपछि अब त बुझ, अब सुप्रिम कोर्टलाई बुझ। अब चाहिँ के त परमात्मा छ, भगवान छ भनेर आस्था राखेर त्यसपछि लाग्यो भने मोक्ष हुन्छ। फेरि जन्म हुनु पर्दैन, दुःख पाउनु पर्दैन। जन्मनु भन्नु नै दुःख हो। अहिले भने 5वटा विश्वयुद्ध त भन्ने मैले, जस्तो कि पहिलो विश्वयुद्ध के हो त? हाम्रो नेपालको छोरी जनकलाई हर्यो। पहिलो विश्वयुद्ध यो त्रेता युगमा भएको थियो, त्यो पनि हामीले जित्यौँ। द्वापर युगमा जो कौरव पाण्डव भनेको त धृतराष्ट्रको 100 जना, पाण्डुको 5 जना भनेपछि वेदव्यास नेपाली हो। मेरो सुप्रिम कोर्ट किताबमा पनि छ। त्यो नातिको झगडा भएको हो। त्यसमा पनि के त सत्यको जित भयो द्वापर युगको अन्तमा। त्यसपछि कलियुग सुरु भएपछि हाम्रो
के त 1919 सम्म भयो 1945 सम्म भयो जुन फर्स्ट सेकेन्ड भन्छ त्यो थर्ड र फोर्थ हो त्यसमा पनि नेपालीहरूले बहादुरीसँग जित्यो जहाँ त्यही गरेर 45 मा 13 भिक्टोरिया क्रस नेपालले जितेको र अहिले आएर अस्तिको चाहिँ कसैलाई नराम्रो लाग्ला तर भएको फ्याक्ट कुरा के हो भन्दाखेरि हाम्रो नेपाललाई पुरा बुद्धिजीवी पढालेखा सबैलाई ध्वस्त पारेर मारेर यहाँ दलिमली गर्ने योजना थियो सबै संसारभरिको जस्तो कि कम्बोडियामा पोलपोट सरकारले 4 वर्षमा 20 लाख मान्छे मार्यो जम्मै पढालेखा मान्छे डाक्टर इन्जिनियर सबैलाई मार्यो त्यसै गरी नेपाललाई यो माओवादी सिर्जना गर्ने इन्डिया युरोप क्रिस्चियन अमेरिकन संसार लागेर पैसा दिएर खर्च गरेर नेपालीलाई सबैलाई मार्ने भन्ने त्यो योजना थियो र चाइनाले चाहिँ पैसा दिएको होइन तर चाइनाको चाहिँ माओ सेतुङको नाम राखेर चाइनासँग पनि सम्बन्ध नरहोस् भनेर यिनले लाग्यो हुँदा अनमिन पनि लागेर पनि 10 वर्ष लडाइँ हुँदाखेरि हाम्रो आर्मीले एउटा गाउँ क्याप्चर गर्न दिएन माओवादीलाई 10 वर्षसम्म भनेपछि यो पनि हाम्रो जित भयो अब अहिले आएर यो जो मैले अहिले चाहिँ भित्र हुन्छ कुरा गर्दाखेरि जसले हामीमाथि नराम्रो गर्दै गएको छ त्यो देशमा त्यो मान्छेहरू कहिले पनि राम्रो हुँदैन भइराखेको पनि छैन किनभने यो देवभूमि हो अहिले पनि भगवानहरू सबै एकजुट छन् एक ढिक्का छन् म अहिले भने नि त्यहाँ हाम्रो यो जम्मै शक्ति दिने के त भने गुरुको शिक्षा गुरुको विद्या गुरुको दीक्षा भयो भने त्यो हाम्रो खुकुरी चाहिँ जुन शिक्षा र विद्या भनेको छु मैले त्यसमा इनर्जी कसले दिन्छ त्यो सुप्रिम कोर्टले दिने हो सुप्रिम कोर्टको इन्कार्नेसन भएको हामीसँगै छ अब नि कसैले यो फुर्ती गरेर यो देशलाई लिउँला कोलोनी बनाउँला दलाउँला मारौला भन्ने आशा कुनै माइकेलालले आशा नगरे पनि हुन्छ त्यसकारणले के त यो नेपाल चाहिँ यो पहिले पनि थियो अहिले पनि छ यो नापै शिव पार्वतीले पालेको त्यसै कारणले यसमा ढुक्क रहेको हुन्छ सर त्यसै गरी म अर्को प्रश्नमा प्रस्थान गर्न चाहे हैन प्रश्नहरू चाहिँ साथीहरूले चाहिँ डाक्टर साहबलाई चाहिँ सोधिदिनु है भन्दा चाहिँ निरन्तर रूपमा सोधिरहेका छन् त्यसकारणले गर्दाखेरि म छोटो मिठोमा चाहिँ अब हजुरबाट चाहिँ जवाफको अपेक्षा गरेको छु सर यहाँ एकजना स्वीकृति अर्याल भन्ने साथीले सोध्नु भएको छ सेल्फ रियलाइजेसनको लागि वान निड टु कनेक्ट विथ ओन सेल्फ अहिले हामी सबैजना घरमा बन्द हुँदाखेरि आफूमै कसरी रमाउने आफूमा बल्ल मान्छेहरू ध्यान दिन थालेका छन् लकडाउनको एउटा सकारात्मक पक्ष भनेको मान्छेहरू आफैसँग कनेक्ट गर्न योगा मेडिटेसन गर्न थालेका छन् सेल्फ रियलाइजेसनको महत्त्व अहिले यो पेन्डेमिकको बेलामा मात्रै थाहा भइरहेको छ हामीलाई यसको बारेमा स्कुल लेभलदेखि नै किन पढाइएन किन जानकारी गराएन भन्न चाहिँ सोध्नु भएको छ सर असाध्यै राम्रो मैले खोजेकै जस्तो क्वेसन आयो अहिले के छ भन्दाखेरि धरती मालाई अति रिसाएर अब तिम्रो धेरै मातिएको हो पख अब टु विन दि वार विदाउट फाइटिङ दि वार भन्छ नि होइन लडाइँ नलडिकन लडाइँ जित्ने भनेपछि परमेश्वरले अब धरती माताले जम्मै देवी देवताहरू सबैको कन्फिडेन्स भएर डिसिजन गरेको कुरा हो यो कोरोना भाइरस भन्ने कुराहरू नत्र भने देख्नु भएन अमेरिकामा के छ हालचाल पुरा युरोपमा के छ हालचाल सबैतिर छ नि अब के भन्दाखेरि हामी कहाँ आएको पनि बाहिरबाट आएको हो खास गरेर विदेशबाट आएको मान्छेहरूबाट भएको छ होइन भनेको मतलब के भन्दाखेरि अब नेचर के त अहिले जम्मै चराचरङ्गीदेखि लिएर बाघ भालुदेखि लिएर सारालाई यति आनन्द छ बाहिर हेर्नुहोस् जम्मै यो रुख बिरुवाहरू धुलो हिलो धुलो धुवा के पनि छैन एक किसिमको समभाव र सम्मान भाव धरती मातालाई सम्मान गर्ने आएको त्यसैले अहिले पनि हामी के त घरमा बसेको छौँ अहिले मैले पनि धेरै नै काम गरिरहेको छु कहीँ जानु परेको पनि छैन मैले अब यो अहिले पनि बोल्न पाएँ यही लकडाउनले गर्दाखेरि बोल्दैछु म अहिले यो पनि उपलब्धि नै हो सुन्न पाउनु भएको छ न त म बिजी हुन्थेँ अफिस जाँदाखेरि म यहाँ बोल्न पनि फुर्सद हुन्थेन भन्दाखेरि अहिले के त सेल्फ रियलाइजेसनको लागि चाहिँ के त आफै मैले भने नि मको परिभाषा जान्नु पर्यो म भनेर जसले म के हो त मको परिभाषाको सबै कुरा व्याख्या गर्दाखेरि अब धेरै समय लाग्छ एक बुदामा जुन मैले भने म भनेको के हो होइन स्थूल शरीर सूक्ष्म शरीर कारण शरीर भनिसकेँ मैले होइन अन्नमय प्राणमय मनमय विज्ञानमय आनन्दमय कोषभन्दा फरक जागृत स्वप्न सुसुप्तिको साक्षी रहेर जो सचित आनन्द स्वरूपले जो रहन्छ त्यही म हो त्यही आत्मा हो
यो परिभाषा लेखेर राख्नुहोस्, यो पुरै गर्नुहोस्। नबुझेको कुराहरू हरेक पोइन्टको चाहिँ भिन्दै भिन्दै लेक्चर हुनसक्छ, धेरै लामो कुरा छ। यो त पुरै सारा 40 वेद, यो 18 पुराण दुनियाँभरको जिस्ट हो त्यो। किनभने हामीले जिन्दगीभर बाँच्यौँ, आफ्नो मको परिभाषै थाहा छैन, अरूको परिभाषा जानेर के गर्नु? आत्माको परिभाषा थाहा छैन, मको परिभाषा थाहा छैन भने काम के हुन्छ, होइन? त्यसैले के त त्यो भएपछि अटोमेटिक हुन्छ। र दीक्षा दिने ममा त्यो क्षमता छैन, त्यो गुरु बाबा मात्रै छ, त्यो पनि जीवित जीवन छ। त्यो के भने नि, त्यो बिर्को खोल्नलाई दीक्षा दिनलाई त जीवित चाहिन्छ। त्यसै कारणले के त मैले भने नि, बुद्ध भगवानको 40 वर्षसम्म के पनि भएन, दोस्रो जन्म भएपछि बल्ल 15 बल्ल त्यो दीक्षा भएपछि उहाँको बल्ल ल्याटिन भयो। यसैले के त भने गुरु नै चाहिन्छ। अहिले हामी भाग्यमानी छौँ, कसैलाई थाहा छैन। अमेरिकाबाट जोन माइकल बन्दर रेड्डी भन्ने अमेरिकामा औषधि गर्न सकेन, इन्डियामा गएर संसार घुम्यो, के पाएन। त्यसपछि यहाँ नेपालमा आएपछि उहाँ चाहिँ 3 महिना बस्नुभयो। 3 महिना भएर उहाँलाई चाहिँ एलियनले पनि लगाएको थियो उहाँको 2-3 चोटि। त्यस्तो भएको सफा मान्छे, तर रोग सन्चो भएन। गुरु कहाँ रोग पनि सन्चो भयो, उसको थर्ड आई पनि यहाँ खुलेर यहाँ आएर दर्शन पायो। बुद्धसँग कुरा पनि गर्यो, बुद्ध भगवानसँग। मलाई दर्शन दियो भनेर उहाँले चाहिँ भन्नुभयो, त तेरो आस्थै छैन म प्रति, मैले तँलाई किन दिने उहाँले। त्यो मैले यहाँ सेमिनार पनि गराएँ मेरै घरमा। ऊ क्राइस्ट पनि कुनको के हो जम्मै छर्लङ्ग। एकपल्ट हामी ओखर पौवा हामी गयौँ। र अब अर्को एउटा नयाँ कुरा भनिदिन्छु, हेर्नुहोस्। ओखर पौवामा गुरुले यो असार 20 गते 2 वर्ष पुग्छ। योभन्दा हामीले चाहिँ ओखर पौवामा 34 जना गएको थियौँ। 34 जनाले अनि धरती माताको हामी चाहिँ यो प्रार्थना गऱ्यौँ, हामीले दीक्षा पायौँ। अनि त्यो अमेरिकन पनि थियो थर्ड आईवाला, उसले त दर्शनै पायो। धरती माको कस्तो राम्रो गरे कि जिन्दगीमा कहिले देख्दैन, त्यति राम्रो धरतीमा साडी लगाएको, गहना लगाएको उसले जम्मै देख्यो। उसले चाहिँ थर्ड आई खोलेको, हामी नेपालीले देख्न सकेनौँ, गुरुमा बाहेक, होइन? त्यो भने त्यो विदेश न्युयोर्कमा छ उसको चाहिँ। त्यस कारणले के त भने यो जम्मै कुराहरू के त गुरुबाट हुनसक्छ। तपाईँहरूले चाहिँ अब हाम्रो नेपालमै यस्तो किसिमको गुरु पृथ्वीमा कहीँ पनि छैनन्। म तपाईँलाई थाहा छँदैछ, म यति वर्ष यति प्रोफेसर भएर रिटायर भएर सुप्रिम कोर्टको किताब लेखेर सारा गरेर यस संसारमा हेरी मैले कोही मान्छे फेला पारिनँ। त हाम्रै नेपालमा हाम्रै गुरु भइबस्नु रहेछ। र तपाईँहरूलाई मौका छ, यस्तो चाहिँ म सुझाव दिन्छु, आउनुहोस्। अब के भन्नु, तपाईँहरू सबै कुरा फलिफाप हुन्छ। हामी अवश्य पनि आउनेछौँ। दर्शकवृन्दहरू जसले अहिले हामीले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, पक्कै पनि उहाँहरू पनि आइसिन्छ होला। सर, अब भने म अर्को प्रश्नमा प्रस्थान गर्न चाहन्छु। 58 बेसिकको अफिसर क्याडेट प्रेम बमजन तामाङ दाई, जो हजुरको वान अफ द स्टुडेन्ट पनि भइसिन्छ, हिजो साँझ उहाँसँग कुरा भएको थियो। त्यसपछि जसमा उहाँले चाहिँ हजुरको चाहिँ त्यो क्वालिटिजहरूको बारेमा चाहिँ जिकिर गर्नु भएको थियो, काइन्ड हार्टेड पर्सन, डाउन टु अर्थ, पोलाइट हुनुहुन्छ, हम्बल हुनुहुन्छ भनेर हजुरको बारेमा चाहिँ उहाँहरूले भन्नुभएको थियो सर। अनि पछि साथै उहाँले चाहिँ हजुर समक्ष चाहिँ भाइ यो प्रश्न चाहिँ सोध्यो है भनेर भन्नुभएको थियो प्रेम बमजन तामाङ दाईले, जो चाहिँ अस्ति भर्खरै लेफ्टिनेन्टमा कमिसन हुनुभयो। हजुरको यो हजुर यसरी कामनेस चाहिँ कसरी रहनुहुन्छ, यसरी हरेक समयमा चाहिँ हजुर काम कसरी रहनुहुन्छ, नेगेटिभिटीलाई कसरी चाहिँ हजुरले त्यो क्यान्सल गर्नुहुन्छ, त्यो इमोसन्सहरूलाई कसरी कन्ट्रोल गर्नुहुन्छ, कसरी काबु राख्नुहुन्छ भन्ने चाहिँ प्रश्न गर्नुभएको थियो सर। यो धेरै राम्रो कुरा के भन्दाखेरि, अब मलाई सुप्रिम कोर्टको किताब लेखेर पनि जुन कुरा चाहिँ मेरो डाइरेक्ट सुप्रिम कोर्टसँग कनेक्सन थिएन। अब परम गुरुको अब म अब दीक्षा लिइसकेपछि धेरै किसिमको दीक्षा हुन्छ। एउटा चाहिँ सम्प्राण दीक्षा, गुरुबाट सम्प्राण दीक्षा पाउने धेरै थोरै छन्, हैनन्? अब सम्प्राण दीक्षा लिइसकेपछि गुरुको प्राण र जस्तो कि चेलोको प्राण एउटै हुन्छ। जस्तो कि अहिले मैले कुरा गरिरहेको छु भाइसँग, होइन? यो चाहिँ गुरुबाट प्रष्ट छ। अमेरिका होस्, बेलायत होस्, जहाँ होस्। अब अहिले कोरोना भाइरसको पनि हामीले बेलायतको, अमेरिकाको, अहिले मेरो छोरो पनि अहिले बागलुङमा छ। अहिले त्यो गणपति लेफ्टिनेन्ट कर्नल मिलनदोज खाँड, र उसलाई मैले सोधेको थिएँ, ल पठाइदिएँ त्यहाँ अब कोही बिरामी छ कोरोनाको भनेको, 2टा पठाएको थियो, होइन? 2टा पठाएको हामीले सञ्चय बनाएर गर्दै पनि। अब यहाँ हामीले भन्दाखेरि पनि ल बिरामी छ कहाँ छ भन्दाखेरि कसैले पताउँदैन। नेपालीको यस्तो छ कि अब के भन्ने,
पताउँदैनन्। अब यहाँ प्रत्यक्ष यहाँ परमेश्वरको अवतार भएको गुरु यहाँ भइबक्सिन्छ, तै अब उहाँले नै गर्ने हो होइन। अहिले धेरैको चाहिँ आइसियुमा गएको मान्छेहरू पनि जापानको, अब अमेरिकाको अब आएर हामीले चाहिँ उनले फोटो र अनि चाहिँ प्रेस्क्रिप्सन पठाएपछि त्यही अनुसार हाम्रो चाहिँ गुरुले त्यहाँ हिलिङ गर्ने उपचार होइन, आशीर्वाद दिने। अनि हामी चाहिँ 50 जना त छौँ, हामीले पनि त्यो मान्छेहरूको फोटो राखेर हेरेर हामीले पनि हिलिङ गर्छौँ। त्यसरी सञ्चो भइराखेको छ। कसैले अस्ति गुरुले पनि प्रष्टै चाहिँ मर्जी हो, ग्यारेन्टी नेपालमा खास केही हुँदैन भनेर चाहिँ उसमा मर्जी भएको छ होइन। भन्दाखेरि पनि मान्छे पताउँदैनन्, के भन्नु अब मान्छेहरूलाई, अब नपत्याउने मान्छेहरूलाई कसरी हुने। त्यसो भएर त्यो कन्ट्रोल हुन्छ। त्यो खानेकुरा भने नि मैले खानेकुरामा बार्ने बित्तिकै रक्सी र माछा मासु नखाने बित्तिकै त्यो अटोमेटिक कन्ट्रोल हुन्छ। खानेकुरा पहिला वर्क राम्रो भएपछि खानेकुरा हाम्रो चाल राम्रो हुनु पर्यो। चाल राम्रो कसरी हुन्छ? राम्रो खाना खाएपछि, राम्रो भएपछि राम्रो बोली हुन्छ, राम्रो व्यवहार हुन्छ, राम्रो बुद्धि हुन्छ, छोराछोरीहरू पनि राम्रो हुन्छ। अब त्यो ड्रग्स खाने मान्छे धेरै जाँड खाएर गोनी मान्छेहरूको के हुन्छ? छोराछोरी पनि कमजोर हुन्छ, दिमाग ठिक हुन्न, शारीरिक बलियो पनि हुँदैन। त्यसरी त्यो बुद्धि भ्रष्ट हुन्छ, उसको विचार, भाव, स्वभाव सबै फरक हुन्छ। खानेकुरामै जानुपर्छ हामी। माछा मासु र रक्सी खाएपछि अब हामीलाई चाहिँ त काम पिस भनेर कसरी आउँछ र? त्यसले उत्तेजना ल्याउँछ होइन। त्यो 3-4 पेक खाने बित्तिकै मान्छे उफ्रिहाल्छ यहाँ त। यो खानेकुराबाटै हुन्छ। त्यही भएर चाल राम्रो हुनु पर्यो। चाल भएपछि उसको चाहिँ चरित्र राम्रो भइहाल्छ होइन। चाल राम्रो भएपछि चरित्र राम्रो हुन्छ, चरित्र राम्रो भएपछि चिन्तन पनि राम्रो हुन्छ। अनि त्यो मतलब दिस इज द वे, त्यो बाटो के अब हामी चाहिँ स्वर्ग जाने बाटो, मोक्ष हुने बाटो। त्यसैले कर्मयोग, त्यसमा चाहिँ अब धर्मयोग हुन्छ, धर्मयोग पछि अनि ब्रह्मयोग, 3टा किसिमको स्टेज हो यही स्टेजमा चाहिँ हाम्रो। अनि सबै कुरा हुन्छ त्यसपछि, त नहुने कुरै छैन। भनेपछि भनेको मतलब चाहिँ हामी चाहिँ अब जस्तो खान्छौँ त्यस्तै चाहिँ हाम्रो चाहिँ व्यवहार हुन्छ होइन सर? हो त। अब जस्तो के भन्नु न, धेरै खाना खायो, चाहिने चाहिने खाएपछि अब भोलिपल्ट के हुन्छ कि पेट दुख्छ कि डक्टर जानु पर्यो अथवा कन्स्टिपेसन हुन्छ। अनि मान्छे के हुन्छ ऊ हुन्छ। अब खाना राम्रो खाने बित्तिकै कन्स्टिपेसन हुन्न, पेट खलास हुन्छ, मान्छे त्यो उज्यालो हुन्छ, विचार पनि शान्ति हुन्छ, अलिक इनर्जी पनि उसलाई आउँछ, काम गर्ने इच्छा हुन्छ, दया माया करुणा पनि आउँछ उसलाई होइन। कसैसँग लोभ लाज काम क्रोध लोभ मोह मद मात्सर्य भन्ने 6वटा यो चाहिँ रोग छ, जम्मै कुरा झगडाको बिउ होइन। यो जम्मै कुरा हट्दै जान्छ, कम हुँदै जान्छ, अनि कन्ट्रोल भइहाल्यो। खानेकुराबाटै हुन्छ। ल तमाङजीलाई मेरो धन्यवाद भन्नु। अब जे सम्झेर चाहिँ पढ्नु न है। अहिले कहाँ छ पोस्टिङ कुनै थाहा छैन मलाई। त्यो पोस्टिङ चाहिँ मैले पनि हिजो अलिकति छोटो मिठो कुरा भएको जस्तो दाइसँग जस प्रभु समक्ष चाहिँ अभिवादन टक्राइदिनु भनेर भन्नुभएको थियो उहाँले सर। अब भने म अर्को प्रश्नतर्फ प्रस्थान गर्न चाहे सर। हजुरले 1953 देखि 2018 सम्म चाहिँ अब खरिपाटी भक्तपुरमा चाहिँ हजुर चाहिँ 3 चोटि डिनको रूपमा र 2 चोटि चाहिँ हेड अफ डिपार्टमेन्टको रूपमा चाहिँ रहनुभयो। अनि यहाँनिर चाहिँ एउटा प्रश्न के आएको छ भन्दाखेरि चाहिँ सर, त्यो ट्रेनिङको दौरानमा रहेको क्याडेटहरूलाई चाहिँ यदि त्यहाँ पनि यो स्पिरिचुअल एजुकेसन सम्बन्धी चाहिँ अफिसर क्याडेटहरूलाई पनि पढाउन पाए चाहिँ अलिकति उनीहरूलाई पनि थप यो धर्म कर्ममा अलिकति इन्ट्रेस्ट हुन्थ्यो कि थप उनीहरूको चाहिँ करियर बेटर ह्याप्पी हुन्थ्यो कि भनेर चाहिँ प्रश्न आएको छ सर। यसप्रति चाहिँ हजुर के भन्न चाहनुहुन्छ? होइन, यो अति राम्रो। मैले खोजेको, मैले हाम्रो कमान्डेन्टलाई पनि यो 2वटा कमान्डेन्टलाई पनि भने मैले चाहिँ अब गुरुलाई लिएर आएर योग निन्द्रा गराउँछु। योग निन्द्रा गरेर योग निन्द्राको ट्रेनिङ पाएपछि अब 20 मिनट योग निन्द्रामा सुत्यो भने 4 घन्टा सुत्नु पर्दैन। अब त्यो हुँदाखेरि त के हो नि, अब त्यहाँको अफिसर क्याडेटहरू धेरै काम गर्नुपर्छ, बिचरा धेरै सुत्न पाउँदैनन्। त्यसै कारणले चाहिँ अलि क्लासमा पनि सुत्ने। यो चाहिँ के भने यो योग निन्द्रा गराउन पायो भने हुन्छ भनेर ल चिफ साहबलाई चाहिँ राजेन्द्र चिफ साहबको पालामा हो पहिला म हुँदाखेरि मैले चाहिँ ट्राई गरेको हो। यो चाहिँ हाम्रो चाहिँ के त गुरुलाई बोलाएर हाम्रो चाहिँ योग निन्द्रा चाहिँ गराउनुपर्छ। के योग निन्द्रा गराउनलाई चाहिँ त मैले सक्दिनँ, गुरुबाटै हुन्छ, गुरुमा त शक्ति छ होइन। त्यो गरेपछि के हुन्छ भने लडाइँमा पनि के हुन्छ भने अब योग निन्द्रा जानेको छ गरेको छ भने त के भयो त त्यो 20 मिनट मजाले सुतेपछि
डिप स्लिप भएपछि 4 घण्टा सुत्नु परेन नि होइन त्यो यो निन्द्रा चाहिँ गराउनु पर्यो आर्मीमा हाम्रो संसारमा नभएको कुराहरू हाम्रो आर्मीलाई दिनु पर्यो भन्ने कुरा छ त्यसै कारणले त्यति मात्र होइन गुरुबाट के हुन्छ भने त्यो खुकुरी र हाम्रो हतियार र त्यो जुन अफिसर होस् जवान हो जोसी होस् जुन शरीर हो त्यो त के त त्यसमा पनि इनर्जी गुरुबाट भइराखेको छ अहिले पनि तपाईँलाई पनि मलाई पनि सबैलाई मसँग त डाइरेक्ट कनेक्सन कुनै छैन होइन गुरुसँग अब त्यही कारणले गर्दा सबैलाई भइराखेको छ नेपालमा जति छन् अहिले मानव जाति सबैको लागि त्यो इनर्जी पनि हुन्छ आज हामी किन अहिलेसम्म हामीहरू के त वी नेभर सेलिब्रेट आवर इन्डिपेन्डेन्ट डे हामी गर्दैनौँ नि हामीले होइन हामी त कहिले पनि कोलोनी भएनौँ भनेपछि त्यो किसिमको हामीहरूको यो यहाँ चाहिँ दैवी शक्ति छ योजना हाम्रो नुवाकोटको एउटा बुढो गुरुङले मलाई भन्न आएको थियो यहाँ चाहिँ एउटा मान्छेले सेकेन्ड वर्ल्ड वारमा लडेको अरे गोली आफूले हिर्काएकै छैन दुश्मनमा ढलिसक्यो अरे त्यो कसले ढाल्दो रहेछ भन्दा गोरखनाथले अहिले पनि हाम्रो देवी देवताहरू पहिले नै हालिदिन्छु त्यहाँ मान्छेलाई थाहा छ यो गोप्य कुरा हो त्यसै भएर हाम्रो नाम के त हरेक गणहरूको बटालियनको नाम के त कालीबक्स भन्छ होइन भैरव दल भनेको छ यो जम्मै देवीको नाम छ जम्मै किनभने त्यो देवी त्यो अटोमेटिक त्यो हतियारमा आउँछ त्यहाँ देवी नै लड्छ पहिला त्यहाँ जो सच्चाको छ भक्त छ त्यो भएर त्यस कारण हाम्रो आर्मीलाई त्यो कुरा हो नि जो यो स्पिरिचुअल कुराहरू त्यो जो कोहीले गरेर कुरा हुँदैन यो त्यो शक्ति भएकै मान्छेले गर्नुपर्छ त्यस्ता गुरु त लाखौँ छन् के मतलब छैन होइन त्यो शक्ति दिने शक्ति चाहिँ हाम्रो गुरुबाट चाहिँ त्यस्तै किसिमको हाम्रो आर्मीलाई त्यस्तै किसिमको चाहिँ योग निन्द्रा र अरू पनि त्यो ब्लेसिङ त्यो मन्त्रहरू दिएको खण्डमा यही श्री ओम प्रभु मैले भनिरहेको छु श्री ओम प्रभु भन्नु श्री ओम प्रभु भनेपछि अटोमेटिक के हुन्छ त्यो शक्ति चाहिँ पुरा नेगेटिभ जान्छ त्यो त्यसले गोली हानेर टाउकोमा हामीलाई हाल्न लागेको छ भने त्यसको हात काँपेर अथवा के भएर त अन्तै जान्छ त्यो गोली लाग्दैन त्यो एउटा श्री ओम प्रभु भन्नुपर्छ भनेर मैले क्लासमा पनि सिकाएको पनि थिएँ मैले सबै हाम्रो अफिसर क्याडेटहरूलाई तिनीहरूलाई श्री ओम प्रभु भन्नु भने यो त 1 वर्ष पहिले भने मैले अहिले आएर श्री ओम प्रभु औषधि भयो एन्टिबायोटिक भयो जम्मै रोगको भन्दाखेरि यस्तो कुरा छ त्यसै भएर चाहिँ त्यो त धेरै राम्रो कुरा हो मैले गर्न चाहेको हो क्वेसन सोध्नु भयो त्यो चाहिँ के त भने हाम्रो आर्मीलाई हाम्रो पुलिसलाई जति छन् तिनीहरूलाई चाहिँ यो हाम्रो चाहिँ स्पिरिचुअल पावर के हो अहिले अडेको स्पिरिचुअल पावर हो त्यो चाहिँ क्लास लिएको खण्डमा त्यहाँको हाम्रो चिफ साहब यहाँको आइजिपीहरू 3टा आइजिपी उहाँहरूले अब यो अथवा हाम्रो चाहिँ यो प्रशासनपट्टिको सचिवहरू उहाँहरूले पनि लिनुपर्छ भन्दै म त त्यो भन्दैन कि यो टप लेभलको मान्छेहरूले अझ भन्ने भने त यो जम्मै यो मन्त्रीहरू प्रधानमन्त्रीहरू सबैलाई क्लास लिनुपर्छ लिएपछि यिनको जम्मै दिमाग सफा हुन्छ होइन दिनभरि रातभरि बिहानदेखि खाएको छ माछा मासु र भुसी खाएको छ अनि कहाँ बुद्धि आउँछ कहाँबाट शान्ति सुख हुन्छ कसरी शान्ति हुन्छ अफिसर क्याडेटहरूलाई चाहिँ यो स्पिरिचुअल क्लासेसहरूको चाहिँ व्यवस्था गरिन्छ सर निकट भविष्यमा होइन मैले रिक्वेस्ट गरे हो अब मैले अब हाल चिफ साहबलाई भन्न पाएको छैन होइन अब यो अहिले भनिसकेँ मैले यो पनि रिक्वेस्टै हो नि यो त प्रचार भइहाल्छ नि भने होइन त्यो त धेरै राम्रो हो नि अहिले त्यसै भएर विदेशीहरूले हामीहरूलाई मूर्ख बनाउनलाई एक ठाउँमा विदेशीहरू बदमासहरू छन् यो नेपाल खत्तम पार्नको लागि अहिले पनि कोसिस गरिराखेका छन् केही लाग्दैन त्यसैले यो गण यो भैरव गण किन नाम देवी देवताको नाम किन राख्ने भनेर त्यो सशस्त्रको पनि निकालिसक्यो त्यहाँबाट तिनीहरूले पनि राखेको थिए कालीवंशको गण भयो देवी भयो हरेक अहिले आर्मीको पनि परिवर्तन गर्ने भनेर किन भन्दाखेरि यो देवीको शक्तिले लडाइँ लड्ने भयो यो कहिले नहार्ने भयो नेपालीहरू चाहिँ भनेर त्यो नामै फेर्ने भनेर चाहिँ प्रस्ताव आएको छ आर्मीमा पनि मैले सुनेको उता त चेन्जै गरिसक्यो यस्तो फटा बदमासहरूले अहिले हाम्रो मातृभूमिले होइन सजाय दिइराखेको छ अहिले जो बदमास छ नेपालको त्यो जम्मैले सजाय पाउँछ दिमागै बिग्रिन्छ त्यो कालोलाई सेतो सेतोलाई कालो हुन्छ हेर्नुहोस् त्यो दैवी शक्ति हो मैले हेरिराखेको छु यो कुरा चाहिँ अब कतिले वर्णन गर्छन् कतिले बुझेका छन् अब जम्मै कुरा गोप्य कुराहरू तपाईँलाई भन्न मिलेन मैले सुन्नुहुँदैछ होइन हेलो सुन्नु होइन मैले सबै कुरा गोप्य कुरा भने तपाईँको प्राइभेटली म कहाँ भेट्नु भयो भने म कथा कता कुरा सुनाइदिन्छु अब तपाईँ हेर्नुहोस् त अब अहिले कुन माइका लागेको मदेखि पशुपतिनाथ यहाँ शरीरमा गर्ने
अवतरण गराउने पशुपतिनाथभन्दा 20 गुणा माथि रुद्रेश्वर महादेव यो किन अहिले जम्मै निकाल्दै होइसिन्छ किन भन्दाखेरि अब धेरै अन्य अत्याचार अब यो मान्छेहरूलाई ठिक पार्नुपर्छ भन्ने यो किसिमले चाहिँ एउटा सुधारको लागि चाहिँ एउटा चाहिँ गरिबक्सेको छ। यो संसारमा को छ अहिलेसम्म त्यो देवी देवतालाई चाहिँ अब काल भैरव निकाल्ने अवतरण गराउने भनेपछि त मान्छे छ, भेट्नुहोस् उहाँहरूसँग हो कि होइन भनेर सोध्नुहोस् तपाईँले। त्यस्तो छ कि यहाँ कुरा गरेर साध्य छैन, मान्छेले विश्वास पनि गर्दैनन्। अब विश्वास नगरेर के गर्ने त अब अर्को जन्ममा त्यही पाउँछन्। जस्तो बिउ रोप्छ उस्तै फल्छ त्यस्तै खान्छन्। के गर्ने उपाय नै छैन। यहाँनिर रोक्न चाहे हजुरले अर्को जन्म भनेर भन्नुभयो। यहाँनिर साथीहरूले पनि अर्को जन्म सम्बन्धी नै क्वेसन्सहरू गरेका थिए। यहाँनिर चाहिँ हजुरको विचारमा चाहिँ जीवन भनेको के हो र यो मृत्युपछि हुने अर्को जन्म पुनर्जन्ममा चाहिँ हजुर विश्वास गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गर्नु भएको छ। होइन मेरो त मैले देखाएँ नि, हेर्नुहोस् त हेलो सुन्नाछन् हेर्नुहोस् त यो यन्त्र हो। हेर्नुहोस् यो यन्त्र भनेको के त गुरुले अब सुप्रिम गड हाम्रो अवतार गुरुबाट एउटा अमरलोक भन्ने नयाँ क्रिएसन भएको छ। अहिले चाहिँ कुनै शास्त्रमा छैन। त्यो अमरलोकमा जानेको लागि यो पासपोर्ट हो। यो 2-4 जनाले चाहिँ मात्रै दिइबक्सिया छ। भनेपछि त अब गुरुसँग सम्प्राण दीक्षा लिएर गुरुको भक्तमा हामी लागिसकेपछि त्यो नरक जाने भनेको त कुरै आएन। न भनेको छैन, रक भनेको उज्यालो अँध्यारोमा जाने हो। यहाँ त जम्मै यहाँ त अहिले यहाँ अस्ति गुरुबाट कति आह्वान गरिबक्सेको छ। धन्नै 1100 भन्दा पनि बढी होला सती गएका जुन छन् उनको श्रापले गर्दाखेरि नेपालले अहिले दुःख पाइरहेको छ। गुरुको भनाइ के भन्दाखेरि होइन, यो हाम्रो 77 जिल्लामा एकैचोटि र चाहिँ के त होम गरेर गरिदियो भने तिनीहरूलाई मुक्त गरिदिएपछि अनि चाहिँ नेपाल चाहिँ धेरै हल्का हुन्छ। अहिले सरापै भएको छ। त्यस कारण के त बिचराहरू अँध्यारोमा रोएर चिल्लाएर हिँडिराखेको छ। उहाँले सबै देखिबक्सी जम्मै अहिले हामीले के त अहिले जति पनि छ अहिले हाम्रो जुन अहिले काल भैरव भयो, हाम्रो चाहिँ अब यो पशुपतिनाथ भयो, हाम्रो रुद्रेश्वर महादेव जति अहिले चाहिँ अवतरण भएको छन् उहाँहरूले त आँखाले सबै देख्छ। यहाँ हिँडिराखे हनुमान हिँडेको, यहाँ ऊ सबै हिँडेको, यो भूत पिचासहरू हिँडेको जम्मै सब उहाँले देख्नुहुन्छ। उहाँलाई थाहा छ जम्मै। जहाँ बसेर पनि मिटिङ हुन्छ। त्यो कुरा त के त भन्दाखेरि यो कर्मको फल हो के, नहुने कुरा। अहिले राम्रो काम गऱ्यो भने अहिले राम्रो हुन्छ कति कुराहरू। अहिले एउटासँग गएर एउटा दुश्मन बनाउनु पर्यो भने एउटा मुखको मात्रै कुरा भनौँ न, हाम्रो चाहिँ कर्म इन्द्रिय मुखले मात्रै अब 1 लाख मान्छेलाई दुश्मन बनाउनु पर्यो भने अहिले सकिन्छ। यो मोटरमा चढेर सबैलाई गाडी गर्दै हिँड्ने। काठमाडौँ भक्तपुर पाटनमा हिँड्ने भने लाखौँ मान्छे विरोधमा हुन्छ। तर एउटा मान्छे असल मान्छे बनाउनको लागि, साथी बनाउनको लागि जिन्दगीभर लाग्दाखेरि पनि एउटा राम्रो साथी पाउन गाह्रो छ। त्यो आफ्नो व्यवहारले हो। त्यही भएर त के हुन्छ भने खानपिनमै राम्रो गर्नु पर्यो। हामीहरूको चाहिँ के भन्दाखेरि हामी के त भने त्यो जहिले पनि परमेश्वरको हामी आस्थावादी हुनुपर्छ होइन। जस्तै मैले भने श्री ओम प्रभु भन्ने, श्री ओम भन्दाखेरि माथि भित्र तान्ने, प्रभु भन्दै फ्याँक्ने। सास त फेर्नु पर्यो। बोल्दै पनि त्यो मनले भने भइहाल्यो। सुत्दाखेरि भने हो, हिँड्दाखेरि श्री ओम प्रभु भनेर त्यसले गर्दाखेरि त मोक्षको बाटो दुःखहरू हट्दै जान्छ। त्यसैले म के भन्छु भने यो जीवन पनि सुख हुन्छ। सुख र दुःख मैले भने नि, सुख र दुःख र शरीरमा हुन्छ, शान्ति र अशान्ति मनमा हुन्छ। आनन्द भनेको आनन्दमय कोष, त्यो अन्नमय, प्राणमय, मनमय, विज्ञानमय विज्ञान भनेको बुद्धि, विज्ञानमय भन्दा माथि आनन्दमय छ। त्यो आनन्दमय भन्दा पनि अलि माथि गएपछि बल्ल आत्मा फेला पारिन्छ। त्यसैबाट सुख हुन्छ। यो लाइनमा जानुपर्छ अनि मात्रै मनमा यो जीवन पनि सफल हुन्छ। अब हामी खाने बिहानदेखि बेलुकासम्म रक्सी खाएर बस्ने, माछा खाएर बस्ने, जम्मै गएर बस्ने, ड्रग्स खाएर बस्ने, अब कहाँबाट चाहिँ त्यो
न शरीरलाई सुख, न मनमा शान्ति, न आत्मामा आनन्द, न परिवारलाई राम्रो, न समाजलाई राम्रो, न देशलाई राम्रो, के हुँदै हुँदैन नि त। अहिले गर्दा पनि Sir, I would like to ask you a question. नमस्कार सर। भन्नुहोस् निशाजी। सर हजुरले भने जस्तै दादा सरी है मैले अघिदेखि भनिरहेको थिएँ हजुरलाई can I ask him a question भनेर हजुरले रिप्लाई नै दिएन so that हामीले चाहिँ आफ्नै इन्द्रियहरूलाई चाहिँ sorry for the disturbance आफ्नै इन्द्रियहरूलाई चाहिँ लेटर आफ्नै इन्द्रियहरूलाई चाहिँ आफ्नो अधीनमा राख्यौं भने चाहिँ आफ्नो हाम्रो जीवन प्रोग्रेसिभ हुन्छ के हेर्ने आँखाले के हेर्ने नाकले के सुन्ने अनि कानले हो त्यो सबै इन्द्रियहरूलाई चाहिँ आफ्नो बसमा राख्यौं भने मात्रै हाम्रो लाइफ प्रोग्रेसिभ हुन्छ अनि रुटिन लाइफ फलो गर्न सक्छौं भनेर भनिरहेको सुनिरहेको छ। तर यो इन्द्रियहरूलाई चाहिँ अधीनमा राख्न एकदमै कठिन भइरहेको छ अहिलेको टेक्नोलोजी सोशल मिडियाहरूले गरेर। अनि हजुर चाहिँ यो बारेमा अलिकति भनिदिनुस् न कसरी अधीनमा राख्ने होला हेर्न यो हेर्न राम्रो क्वेशन हजुर। ल अब के छ भने आज भन्दा 35 वर्ष पहिले मैले शान्तिको मूल बाटो भनेर मैले चाहिँ गोरखापत्रमा आर्टिकल छापेको थिएँ, त्यो कपी मसँग छ अझै पनि। अब के शान्ति कसरी ल्याउने, इन्द्रियलाई कन्ट्रोल कसरी गर्ने भन्दाखेरि यो कर्म इन्द्रिय ज्ञानेन्द्रिय र हाम्रो अब हियरिङ हैन टचिङ सिइङ टेस्टिङ स्मेलिङ यो जम्मै यो भन्दा पनि सबभन्दा माथि के भन्छ मन बुद्धि चित्त अहंकार। यो मन भनेको के हुन्छ भने अहिलेसम्म संसारभरि जम्मैलाई मनले शासन गरेको छ। मनले यसलाई चाहिँ मुक्त यो मुक्त भइहाल्छ कि यसले चाहिँ मोक्ष हुन्छ कि भनेर उसले तानेर ल्याइहाल्छ। मन त्यस्तो चिज छ, ज्यादै खराब छ, खराब पनि होइन असल पनि हो। त्यसैले मनलाई नै हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि समुद्र बनाउनुपर्छ। मेरो मन समुद्र छ, यो समुद्रमा जति नदी नाला आए पनि जति चिज आए पनि समुद्र हुनुपर्छ। त्यो किसिमले मनलाई चाहिँ के त समुद्र बनाउनु पर्छ। कसैको गाली गरोजले रिसै हाल्ने कुरा होइन, मनलाई समुद्र बनाउनुस् अथवा त्योभन्दा माथि अर्को जानु छ भने यो आकाश बनाउनुस्। मनलाई आकाश बनाएपछि समुद्र बनाएपछि जस्तो सुकै बोली गरे पनि त्यसको चाहिँ जवाफ दिने नन रियाक्सन हुन्छ। मान्छे यो यस्तै मान्छे हो भनिराखोस् भनेर त्यस्तो कुरा हुन्छ मनलाई कन्ट्रोल गर्नलाई। अर्को के त यो एउटा उदाहरण म दिन्छु मैले आर्टिकल छापेकोमा। अब तपाईले मोटर हाँक्न जान्नुहुन्छ होला, मोटर अथवा मोटरसाइकल त्यो स्टियरिङ के हो मन हो। अब दाहिने टर्न गरे भने दाहिने जान्छ, बायाँ भने बायाँ, अगाडि भने अगाडि, ब्याक भने ब्याक। मन त्यसरी यो त के त 1 सेकेन्डमा अब खप्तड बाबाको किताबमा विचार विज्ञानमा छ 1 सेकेन्डमा 40 नील माइल भन्दा बढी फास्ट छ। मन सबैको बराबर छ, हाम्रो झन्डै 8 अरब जनताको, तर बुद्धि फरक छ। हरेकमा बुद्धि फरक छ। कसको बुद्धि धेरै छ कसको थोरै छ त्यो पूर्वजन्मको कुरा हो, आफ्नो चाहिँ रेसको कुरा हो। यो मान्छेले भन्छ यो फल्ला यो बाहुन यो फल्ला छेत्री फल्ला यो भन्छ, त्यो होइन। त्यो पहिले लिएर आएको, त्यो कर्म गरेर लिएर आएको। त्यसै कसैले डाहा गरेर भएर त भयो अहिले यहाँ सबैलाई बराबर गरेर चाहिँ गर्छु भनेर हुँदैन। यु क्यान नट कन्भर्ट। हाम्रो चाहिँ यो पहाड यो तराई बनाउन सक्दैनौँ, तराईलाई पहाड बनाउन सक्दैनौँ। यो सब पहिलेदेखि नै बनेर आएको कुरा। कसैले कसैको चाहिँ डाहा गरेर हुँदैन। त्यसैले बुद्धि, त्यो बुद्धिले जस्तो बुद्धि भनेको अब त्यो स्टियरिङलाई अब एक्सिलेटर गियर क्लच होइन कसरी अब बत्ती कसरी बाल्ने हर्न कसरी गर्ने जम्मै कुराहरू हेर्ने के त बुद्धि हो। बुद्धिले मनलाई त्यो स्टियरिङले कन्ट्रोल गर्न छ। अनि मात्रै गाडी हाँकिन्छ। हामी चाहिँ गाडी हाँकेर हामी पोखरा गयौँ होला, गाडी हाँकेर पोखरा गयौँ भने चाहिँ हामी के त हाम्रो त चित्त कहाँ गयो त? मन बुद्धिले हाँक्यो, मनलाई बुद्धिले हाँक्यो, चित्त कहाँ गयो? पोखरा फेवाताल। फेवातालमा हामी जानिर भने गाडी हाँकेर गयौँ, फेवातालमा ओर्लेपछि ओहो ल फेवातालमा त आइयो। अरूलाई 4 घन्टा लाग्थ्यो, 5 घन्टा लाग्थ्यो, हामी 4 घन्टामा आयौँ। 1 घन्टा चाँडै आयौँ हामी। सेफ एन्ड साउन्ड रमाइलो गर्दै आयौँ सिनरी हेरेर भनेपछि त्यसलाई भन्छ इगो। इगो पनि चाहिन्छ होइन। युगो कतै युगो भएको भन्छ। युगो नभइकन मान्छे सफल हुँदै हुँदैन। युगो भनेको नेगेटिभ होइन। युगो भनेको जस्तो कि मन बुद्धि चित्तमा यो विलिन हुन्छ। यो चारवटा हो
होइन। चारवटा त यो हाम्रो शरीरको कुरा हो, त्यही भएर कन्ट्रोल गर्ने तरिका यो हो, बुद्धिले कन्ट्रोल गर्ने हो र तपाईँलाई साधना गर्नु पर्यो। साधना गर्नु भनेपछि अब तपाईँले मन्त्रहरू जप्नु पर्यो, राम्रो मन्त्र, गुरुसँग दीक्षा लिएर। जो कोही गुरुसँग जो गरेर हुँदैन, त्यो दीक्षा चाहिन्छ। बुद्ध भगवानले त्यो अब 40 वर्षसम्म रुखमुनि बसेर पनि अत्तो पत्तो केही पनि भएन, अर्को जन्म लिएर पदव सम्भव तान्त्रिक पनि थियो, उहाँले चाहिँ खोलिदिएको हो। राजा जनकले पराशर ऋषिको खोलेको हो, अनि राजा जनकलाई अष्टवक्रले खोलिदिएको हो ठडाएको कुरा। त्यसरी हुन्छ, त्यसै हुँदैन। त्यो कारण भने कोही न कोही विश्वामित्रले गरेर रामको खोलेको हो। अब त्यसो भए यसरी चाहिँ के त कोही न कोही गुरु, जीवित गुरु चाहिन्छ। अब हामीले रामको पछि लायौँ, अब क्राइस्टको पछि लायौँ, बुद्धको पछि लाएर गऱ्यो भने त्यो नगर्नुभन्दा गरेको राम्रो भयो। तर हाम्रो यो दीक्षा चाहिँ हामीले पाउँदैनौँ। तर उहाँले चाहिँ मेरो भक्त हो भनेर अनि कहाँ छ त्यो जीवधारी गुरु, त्यहाँ पठाइदिन्छ। त्यसै कारणले के त जीवित गुरु चाहिन्छ दीक्षा पाउनलाई। त्यो भएपछि त तपाईँको यो कन्ट्रोल, मनको कन्ट्रोल भयो। मैले भनिहालेँ नि, म 45 वर्षसम्म हुसी खाने मान्छे, माछा मासु खाने मान्छे चटक्क एक वचन नभनिकन छोडिदिएको मैले। नखा भनेको होइन, नपी भनेको होइन। त्यो के त हुन्छ, सङ्गत गुनाको फल हुन्छ नि त। हजुर डाक्टर साहब, अब भने हामी हाम्रो आजको यस कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा जाँदा excuse me, can I ask you the question? हस् हस् स्योर सोध्नुहोस् न सर। अनि हामी त्यो मनलाई स्थिर राख्ने भनेर भन्छौँ, अनि कति विद्यार्थीहरूले चाहिँ हामी त्यो त्राटका भनेर बिहान बिहान योगा भन्छौँ, अनि आफ्नो डेली रुटिनहरू फलो गर्न खोजिरहेको हुन्छौँ, अनि आफ्नै इन्द्रियलाई कन्ट्रोल गर्न पनि खोजिरहेको हुन्छौँ, राइट? तर पनि हामी कन्ट्रोल गर्नै सकिरहेको छैनौँ कि त्राटका गर्छौँ। पर्सनली म त्राटका नि गर्छु, आइम भेज होइन, म भेज नै हो। तर पनि we are unable to be progressive, अनि त्यस पछाडि आफ्नो इन्द्रियहरूलाई अझै कन्ट्रोल गर्न अझै गाह्रो भइरहेको हुन्छ। यसको लागि चाहिँ हजुरले दीक्षा लिन पर्छ भनेर भनेको, तर दीक्षा चाहिँ कहाँबाट लिने, कोबाट लिने, कसरी लिने भनेर we are still confused। दीक्षा त मैले पनि दिन सक्दिनँ होइन, त्यसको योग्यतामा भइसकेको छैन होइन। दीक्षा लिने हाम्रो परम गुरु श्री त्रिकुटेश्वरानन्द स्वयम्भूमा। अब तपाईँले 6 दिनको ट्रेनिङ लिनु भएपछि तपाईँले चाहिँ के त योग निन्द्रा पाउनुहुन्छ। तपाईँ योग निन्द्रामा नै तपाईँको शुद्ध आत्मा छ भने तपाईँले आफ्नो चाहिँ 6 दिनमै तपाईँलाई थाहा हुन्छ। तपाईँलाई आफैलाई एक्सपिरियन्स हुन्छ, कसैले भन्नै पर्दैन। तपाईँ आफैलाई थाहा हुन्छ। तपाईँको शुद्ध छ भने तपाईँलाई चाहिँ तुरुन्तै चाहिँ के त देवी देवता अथवा कुनै पनि तपाईँले चाहिँ दर्शन गर्न पाउनुहुन्छ। तपाईँले धेरै कतिको त अब यो पहिलेदेखि शुद्ध भएको, पहिले प्र्याक्टिस गरेको हुनाले गुरुको दीक्षा लिने बित्तिकै प्रष्ट उसले चाहिँ के त पुरै ब्रह्माण्ड घुमाया हुन्छ। त्यस्तो हुन्छ कि तपाईँको अब भन्नुहोस्। त्यसो भए तपाईँको चाहिँ त्यो अहिले म गर्छु भनेर जुन कोसिस गर्नुभएको छ त्यो नै तपाईँको एउटा बिउ हो। तपाईँमा त्यो शक्ति रहेछ, म चाहिँ गर्छु, म कन्ट्रोल गर्छु भन्नु नै तपाईँको इट्स ए बिगिनिङ। तपाईँ त्यो प्रोसेसमा हुनुहुन्छ। तपाईँले बाहिर फेला पार्नु भएको छैन गुरु, अनि गुरु फेला पारेपछि म त अब तपाईँको चाहिँ अब त्यो दीक्षा दिने गुरु भएको छैन होइन। त्यो अब गुरु कहीँ जानुपर्छ, ट्रेनिङ लिनुहोस्। अब यो बेला बेलामा यो हाम्रो वेबसाइटमा पनि आएको हुन्छ, फेसबुकमा आएको हुन्छ, ट्रेनिङ सुरु हुने। अहिले लकडाउन छ, नत्र भने 6 दिनको ट्रेनिङ गर्नुहोस्, तपाईँको जिन्दगी नै परिवर्तन हुन्छ। तपाईँ आफैलाई चिन्नुहुन्छ कि के हो। एकजना चाहिँ हङकङबाट आएको स्याङ्जाको हो एउटा बहिनी, ऊ त 6 दिनमै के गर्यो भने उसको बुवा मुवा स्वर्गीय भइसकेको ठकुरी नै हो, खाँड ठकुरी। अनि आफ्नो बुवा मुवासँग कुरा गरेको छ, रोएर धुन्दान हो। त 6 दिनभित्रै नै शुद्ध आत्मा रहेछ होइन। त्यस्तो पनि भएको छ। त्यसै कारणले के त भने यो आफ्नो घर मरिसकेको बाबुआमासँग पनि कुरा गर्न सक्ने, अब दर्शन गर्न सक्ने त्यस्तो कुरा भएको छ। हेर्नुहोस्, मैले अब तपाईँको मेरो साथी प्रोफेसर डाक्टर रामकुमार दाहाललाई 2 वर्षसम्म पनि मैले उहाँलाई चाहिँ जाउँ गुरुधाममा जाउँ, तपाईँले गर्नुपर्छ। कहाँ यो 4 धाम गएर उनी सबै धाम त नेपालमै छ, सबै यहाँ पशुपतिनाथ हिँड, विष्णु भगवान हिँड,
सबै देवदेवता यहीँ छ भनेर भन्दाखेरि उहाँ मान्नु भएन। म कति घुमेको छु भनेर। पछि अस्ति चाहिँ 6 महिना 7 महिना 8 महिना भयो उहाँलाई चाहिँ म लिएर आएँ, जानुभयो। गएको उहाँको शरीरमा त उहाँ त भाषण गर्न सुरु गर्नुभयो। एकचोटि पशुपतिनाथ शरीरमा आयो, एकचोटि चाहिँ के त अब गुहेश्वरी सत्यदेवी आयो, त्यसपछि विष्णु भगवान आयो, एकपल्ट गणेश आयो। प्रोफेसर रामकुमार दाहाल सुन्नुभयो होला नाम। उहाँले त्यसरी भाषण गर्न सुरु गर्नुभयो भने त अनि थाहा भयो मैले जाउँ भन्दा नमान्ने अहिले बल्ल यस्तो यस्तो भएको छ बहिनी। त्यही भएर के त प्रत्यक्ष सोध्नुहोस्, सबै रेकर्डहरू छ, सबै छ, हेर्नुहोस्। अहिले कतिले धेरैको चाहिँ राम्रो भइसकेको छ। ल भन्नुहोस् केही प्रश्नहरू अरू छ भने। हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यदि कसैलाई सरसँग चाहिँ प्रत्यक्ष कुरा गर्न मन छ भने, केही प्रश्नहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ। निशा बहिनी, यदि तिमीलाई अझै पनि केही कन्फ्युजन छ भने चाहिँ प्लिज है सरसँग कुरा गर्न नानु। हस्, अब भने हामी कार्यक्रमको आजको यस कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। डाक्टर साहब, हामीलाई यस कार्यक्रम प्रत्यक्ष रूपमा हेरिरहनुभएका जुमबाट र फेसबुक लाइभ मार्फत हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्त्यमा जाँदै हजुर के भन्न चाहनुहुन्छ? र यदि कोही महानुभावहरू, कोही दर्शकवृन्दहरू चाहिँ हाम्रो यस गुरुधाममा चाहिँ आउन चाहन्छन् भने चाहिँ आउने प्रक्रिया चाहिँ कसरी होला यो पनि बताइदिनु पर्छ र हजुर। अरू के पनि छैन। अब त्यो आउन चाहने र ट्रेनिङ लिन चाहने भएदेखि अब तपाईँहरू मध्येबाट कसैले भने 15-20 जना हैन, 10-15 जना 20 जनाको एउटा ग्रुप बनाउनुहोस्। ग्रुप बनाएपछि अब मलाई फोन गर्नुहोस्, मेरो नम्बर छँदैछ। अनि मैले गुरुलाई चाहिँ बिन्ती गर्छु। अनि त्यो प्रोग्राम चाहिँ गुरुले लिइबस्छ क्लास त अरू हामीले पनि लिन्छौँ अलिअलि हैन, तर मेन चाहिँ प्र्याक्टिकल जुन हो शक्ति आउने गुरुबाटै हुन्छ। त्यो चाहिँ अब कन्ट्याक्ट अहिले फेसबुकमा पनि जति पनि छ गुरुको सबै कुराहरू छ। त्यस बेलामा गुरुको इन्टरभ्यू पनि छ, अर्निङकोमा 2टा छ, त्यसमा पहिला पनि भएको छ, भक्ति दर्शनमा थुप्रो छ। अब त्यसबाट पनि थाहा पाउनुहुन्छ। अहिले हाम्रो प्रोग्रामहरू जति भइरहेको छ त्यो जम्मै छ। र हाम्रो के छ भने गुरुमा के भन्दाखेरि संसारमा 4वटा रोग छ, फिजिकल, मेटाफिजिकल, साइकोलोजिकल अनि प्यारासाइकोलोजिकल। अब के छ संसारमा जति पनि डाक्टरहरूले खाली के गर्छन् त खाली फिजिकल हेर्छन्। फिजिकल गरेर कहाँ हुन्छ, मेटाफिजिकल हेर्नु पर्यो, सूक्ष्म शरीर हेर्नु। सूक्ष्म शरीरमा रोग लागेपछि मात्र यो देखिने शरीरमा आउँछ, नदेखिने शरीरमा रोग लागेपछि बल्ल देखिनेमा आउँछ। अर्को साइकोलोजिकल, अर्को प्यारासाइकोलोजी भनेको भूत प्रेत छ। मसँग रेकर्ड पनि छ, कसैलाई यहाँ म कहाँ आएर हेर्न चाह्यो भने म देखाइदिन्छु। भूत प्रेत जम्मै हुन्छ। हामी मर्ने बित्तिकै जो बदमासहरू जति छ सब भूत प्रेत हुन्छ। अब मेरो पितृ चाहिँ तपाईँको लागि भूत हुनसक्छ, तपाईँको पितृ चाहिँ मेरो लागि भूत हुनसक्छ। त्यसै कारणले त्यो अर्बौँ खर्बौँ चाहिँ दुनियाँभरको भूत प्रेतहरू छन्। तिनीहरूलाई चाहिँ त्यो नगरिकन, त्यही कारणले त हो अहिले हाम्रो सती गएको हुनाले तिनीहरूलाई होम गरेर अब कसरी चाहिँ के त तिनीहरूलाई चाहिँ मुक्ति गरिदिएपछि त्यो पाप नाश भएपछि नेपालले प्रगति गर्न सक्छ भन्ने कुरा गुरुले अब 2 वर्ष भइसक्यो। मैले कतिजना ठाउँमा लगाइसकेँ। अब मैले कति ठाउँमा टाइम पनि लिएको छु, तर अब कसैले विश्वास पनि गर्दैनन् मुक्ति गर्नको लागि। त्यो पापले भरिएको छ नेपालमा। कसको पाप भन्दाखेरि सतीहरूको। ढुसी थापाको श्रीमती होइन कि हजारौँ छ, तिनीहरूलाई मुक्ति गर्नुपर्छ अनि मात्रै शान्ति हुन्छ, पाप हट्छ, बल्ल नेपालको प्रगति हुन्छ। त्यो कुराहरू छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब हजुरलाई। अब भनेमा हाम्रो आजको यस कार्यक्रमको सञ्चालिका सङ्गीता धामी बहिनीलाई चाहिँ यो फ्लोर प्रोभाइड गर्न चाहन्छु। थ्याङ्क यू। साउन्ड आएन, साउन्ड। श्रीराम प्रभु। सङ्गीता बहिनी। सङ्गीताको साउन्ड आएन, सङ्गीताको। ओके,
थ्याङ्क यू भेरी मच सर फर गिभिङ अस योर प्रिसियस टाइम। आशा छ आज हामीहरू सबैले धेरै कुराहरू सिक्न पायौँ र अब आज हाम्रो कार्यक्रमको अन्त्यमा भर्चुअल भोट अफ थ्याङ्क्स र टोकन अफ लभ दिनको लागि आज हाम्रो यस डिक्यानको फाउन्डर डाक्टर राजेन्द्र केसी सरलाई हस्तान्तरण गरिदिन हुन अनुरोध। सर नमस्कार हजुर। श्री ओम प्रभु। सरलाई मैले कसरी धन्यवाद टक्राउँ शब्दै छैन हजुर। यस्तो राम्रो कार्यक्रम गरिदिबक्सी हजुरले यो क्राइसिस टाइममा हामीलाई धेरै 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 सहयोग गरे हजुर। यसले सरलाई अब फिजिकल्ली हामी यो लकडाउन खुले लगतै हाम्रो आर्मीको र सशस्त्र प्रहरीको स्टाफ कलेजको क्लासहरू हुन गइरहेछ हजुर। सरको पनि सेसनहरू छ। हामी डिक्यानमै भेट्नेछौँ र यो टोकन अफ लभ त्यही टक्राउँला। अहिलेलाई चाहिँ यो भर्चुअल टोकन अफ लभ हजुर टक्राउन चाहन्छु। सरको सुस्वास्थ्य दीर्घायु र खुसीको कामना गर्दछु हजुर। थ्याङ्क यू भेरी मच। यहाँहरूको पनि यस्तो मौका दिनुभयो डिक्यानले मलाई। मसँग भएको लक भएर बसेको जति पनि छ अहिले अनलक भयो। लकडाउनमा मैले बाँड्न पाएँ मसँग भएको होइन विद्या दान गर्न पाएँ। खुसी लागेको छ र फेरि पनि अब फेरि यस्तो मौका दिनुभयो भने फेरि यस्तो प्रोग्राम फेरि गरौँला। प्रशस्त छ। सुप्रिम कोर्टको किताबमा धेरै छ। मेरो ख्यालमा त्यो यो अहिले जुन मेरो जुन स्लाइड लिनुभएको छ नि त्यो एउटै स्लाइड छ। सुप्रिम कोर्टको पनि त्यसैमा छ। हेर्नु भएको छ हजुर सर। 300-400 होला 400-500 होला स्लाइड। सर म हजुरलाई अहिले मेलमा कन्ट्याक्ट गरेर अनि अहिले पछि म कुरा गर्छु हजुर। हुन्छ। हाम्रो यो टोकन भर्चुअल टोकन अफ लभ स्वीकारिबक्छ हजुर। हजुर थ्याङ्क यू भेरी मच। मेरो पनि सबैलाई शरीरमा सुख रहोस्, मनमा शान्ति रहोस्, आत्मामा आनन्द रहोस्। सुप्रिम गड परब्रह्म परमेश्वर सर्वोच्च शक्तिमान बाट चाहिँ सबैलाई आशीर्वाद होस् भन्दै म श्री ओम प्रभु। श्री ओम प्रभु। श्री ओम। आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। हस् सबैलाई धन्यवाद। विश यु हेभ अ गुड टाइम। थ्याङ्क यू। थ्याङ्क यू सर। थ्याङ्क यू